नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ? म मनु शरण कुमार। आज म PA को BA को मोडल एक्जाम को क्वेशन आन्सर सल्युसन लिएर आएको छु। यो एक्जाम चाहिँ 2081 साल 4 महिना 27 गते को कन्डक्ट गरिएको थियो। अब हामी यो सल्युसन आन्सरमा लाग्छौं। Question number 1 हेरौं। For the motion on a straight line with constant acceleration, the ratio of magnitude of displacement to the distance covered is। के भनेको छ भनेपछि मोसन चाहिँ युनिफर्म छ, युनिफर्म एक्सेलरेसनले मोसन भइरहेको छ कुन लाइनमा? एउटा स्ट्रेट लाइनमा। हाम्रो डिस्प्लेसमेन्ट र डिस्टेन्सको रेशियो कति छ भने सोधिएको छ। अब मोसन युनिफर्म छ, त्यो पनि स्ट्रेट लाइनमा छ भनेपछि जति डिस्टेन्स हुन्छ त्यति नै डिस्प्लेसमेन्ट हुन्छ भनेपछि तिनीहरुको रेशियो कति हुन्छ? 1 हुन्छ। सो रेशियो इज इक्वल्स टु 1। अब हामी क्वेशन नम्बर 2 लाई हेर्छौं। द रेन्ज आर अफ अ प्रोजेक्टाइल इज सेम when its maximum heights are h1 and h2 भनेपछि h1 र h2 maximum height हुने बेला यिनीहरुको रेन्ज सेम छ। रेन्ज सेम हुनको लागि हामीले के थाहा छ भनेपछि एंगल अफ प्रोजेक्सन के हुनुपर्छ? कम्प्लिमेन्ट्री हुनुपर्छ। एउटा एंगल अफ प्रोजेक्सन थीटा छ भनेपछि अर्को एंगल अफ प्रोजेक्सन कति हुनुपर्छ? 90 माइनस थीटा हुनुहुन्छ। भनेपछि h1 को भ्यालु हाम्रो कति हुन्छ? u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g। भनेपछि h2 को भ्यालु कति हुन्छ? u स्क्वायर sin स्क्वायर 90 माइनस थीटा। त्यो नै कति हो? u स्क्वायर cos स्क्वायर थीटा बाइ 2g। है, अब हामीले रेन्ज सोधिएको छ r। अब अर्को तरिकाले के गर्न सक्नुहुन्छ भनेपछि जहाँ पनि के छ h1 h2 h1 h2 h1 h2 h1 h2 छ भने तपाई के गर्नुस्? h1 h2 निकाल्दिनुस्। h1 h2 कति आयो हाम्रो यहाँ? u को पावर 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा बाइ कति आयो हाम्रो यहाँ? 4g आयो। त्यसपछि 1/4 त अगाडि आयो। यसलाई u को पावर 4 इन्टु 1/4 लेख्न मिल्छ इन्टु 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा बाइ g लेख्न मिल्यो यसलाई। सो यसलाई हामी 1/16 u को पावर 4 लाई u स्क्वायर अनि यो भनेको sin 2 थीटा को होल स्क्वायर डिवाइड बाइ अब यहाँ g छ भनेपछि यहाँ g स्क्वायर हुनु पर्थ्यो होला जहाँसम्म लाग्छ g स्क्वायर छ। सो 4g स्क्वायर g स्क्वायर। सो यो g को के हुने भयो? स्क्वायर हुने भयो। भनेपछि s को स्क्वायर हुने भयो। त्यो भनेपछि h1 h2 हाम्रो के हुने भयो? 1/16 r स्क्वायर। किनकि r भनेको के हो? u स्क्वायर sin थीटा बाइ g हुन्छ र त्यो भनेपछि हाम्रो r स्क्वायर कति आउने भयो? 16h1 इन्टु h2 आउने भयो। देयरफोर r को भ्यालु यहाँबाट कति आउने भयो? 4√h1 इन्टु h2 आउने भयो। हाम्रो रिक्वायर्ड भ्यालु अफ r कति हुने भयो? 4 इन्टु h1 इन्टु h2 हुने भयो। ल क्वेशन नम्बर 3 मा हेरौं। क्वेशन नम्बर 3 ले के भन्न खोजेको छ? द ब्रेकिङ फर अ वायर इज f, द ब्रेकिङ फोर्स फर अ वायर इज f, द ब्रेकिङ फोर्स फर अ वायर अफ डबल द थिकनेस इज। हामीलाई के थाहा छ? f इज इक्वल्स टु ब्रेकिङ स्ट्रेस इन्टु एरिया। ब्रेकिङ स्ट्रेस जहिले पनि के हुन्छ? एउटा कन्स्ट्यान्ट हो कुनै पनि मटेरियलको लागि। भनेपछि ब्रेकिङ फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु एरिया व्हिच इज डाइरेक्टली प्रोपोर्शनल टु रेडियस को स्क्वायर। भनेपछि f1 बाइ f2 इज इक्वल्स टु r1 को स्क्वायर डिवाइड बाइ r2 को स्क्वायर। भनेपछि द ब्रेकिङ फोर्स फर अ वायर अफ डबल द रेडियस, डबल द रेडियस भनेको छ भनेपछि r2 इज इक्वल्स टु 2r1 भयो। भनेपछि हाम्रो f2 कति आउँछ? यहाँबाट 4f1 आउँछ। भनेपछि हाम्रो f2 चाहिँ कति हुने भयो? 4f1 हुने भयो। त्यो भनेको हाम्रो ब्रेकिङ फोर्स चाहिँ 4 टाइम्स ग्रेटर देन द इनिशियल ब्रेकिङ फोर्स हुने भयो। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। क्वेशन नम्बर 4 मा हेरौं। 1000 स्मल वाटर ड्रप्स अफ इक्वल साइज कम्बाइन्ड टु फर्म अ बिग ड्रप। द रेशियो अफ फाइनल सरफेस एनर्जी टु द टोटल इनिशियल सरफेस एनर्जी इज। अब यसको लागि हामी के गर्छौं भनेपछि 1000 वटा स्मल ड्रप को भोल्युम भनेको 3 पाई r क्यूब इज इक्वल्स टु एउटा क्यापिटल हैन ठूलो ड्रप को भोल्युम हो। त्यो भनेपछि ठूलो ड्रप को रेडियस कति आउँछ? यहाँ 10 इन्टु r आउँछ। अब हेर्नुस् त बिग ड्रप को सरफेस एनर्जी कति हुन्छ? टेन्सन इन्टु एरिया। त्यसैको टेन्सन इन्टु एरिया भनेपछि कति हुन्छ? 4 पाई क्यापिटल R स्क्वायर। त्यसैगरी नै स्मल ड्रप, तर टोटल स्मल ड्रप कतिवटा स्मल ड्रप छन्? 1000 वटा स्मल ड्रप को त्यही सरफेस एनर्जी कति हुन्छ? टेन्सन इन्टु एरिया अफ स्मल ड्रप इन्टु कति? 1000, किनकि 1000 वटा ड्रप छ नि त। सो t इन्टु 4 पाई स्मल r स्क्वायर इन्टु कति गर्ने हो? 1000। भनेपछि तिनीहरुको बीचको रेशियो कति हुन्छ भनेपछि t इन्टु 4 पाई r स्क्वायर भनेपछि r स्क्वायर डिवाइड बाइ 1000 r स्क्वायर र r भने हामीले अघि नै निकालिसकेका छौं कति? 10r। त्यो भने कति हो? 100 r स्क्वायर डिवाइड बाइ 1000 r स्क्वायर। त्यो भने कति आउँछ यहाँ? 1:10। सो 1 चाहिँ बिग ड्रप को भयो, 10 चाहिँ सानो ड्रप को भयो। सो 1000 स्मल ड्रप अफ इक्वल साइज कम्बाइन्ड टु फर्म अ बिग ड्रप। सो बिग ड्रप चाहिँ फाइनल हुने भयो। सो बिग ड्रप को कति छ? 1:10। सो स्मल ड्रप को कति हुन्छ? 10:1। सो हाम्रो आन्सर कति हुने भयो? 10:1 हुने भयो। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। क्वेशन नम्बर 5 लाई हेरौं। द प्रेशर अफ हाइड्रोजन ग्यास एट अ ग्यास थर्मोमीटर इज 80 सेन्टिमिटर एट 0 डिग्री सेल्सियस, 110 सेन्टिमिटर एट 100 डिग्री सेल्सियस। एट व्हाट टेम्परेचर विल इट रिकॉर्ड 95 सेन्टिमिटर प्रेशर? है, हामीले के भनेको छ भनेपछि 80 सेन्टिमिटर प्रेशर कुन बेला हुन्छ?
जुन बेला टेम्परेचर डिग्री सेल्सियस छ 110 सेन्टिमिटर कुन बेला हुन्छ जुन बेला हाम्रो टेम्परेचर 100 डिग्री सेल्सियस छ अब हामीले कति प्रेसर रिड गर्नु पर्यो 95 रिड गर्नु पर्यो यसको लागि हामी जस्ट सेल्सियस टु फारेनहाइट कन्भर्जनको एउटा बेसिक कुरा हामी पढ्छौं जस्तो कि हामीले के थाहा छ C - 0 by 100 is equals to F - 32 by 180 हो नि यो भन्नुको मतलब कुनै पनि एउटा क्वान्टिटीलाई अर्को क्वान्टिटीमा चेन्ज गर्नको लागि हामी के गर्छौं भनेपछि त्यो क्वान्टिटी माइनस त्यसको इनिशियल डिवाइड बाइ तिनीहरुको डिफरेन्स त्यसै गरी अर्को क्वान्टिटी माइनस त्यसको इनिशियल डिवाइड बाइ त्यसको डिफरेन्स त्यो भन्नुको मतलब मेरो क्वान्टिटी के छ अहिले प्रेसर छ सो P माइनस सुरुको प्रेसर हामीलाई कति दिएको छ 80 सेन्टिमिटर सो P - 80 डिवाइड बाइ प्रेसर को रेन्ज कति देखि कतिसम्म छ 80 देखि 110 सो तिनीहरुको डिफरेन्स कति हुन्छ 30 इज इक्वल्स टु टेम्परेचर त्यसलाई मैले माने T माइनस इनिशियल टेम्परेचर कति छ हाम्रो 0 र तिनीहरुको डिफरेन्स कति छ 100 - 0 कति हुन्छ 100 सो यहाँबाट हाम्रो P को भ्यालु कति आउँछ T by 100 into 30 plus 80 हामीले के सोधिएको छ T सोधिएको छ सो T बाट निकाल्नु पर्यो थियो हामीले P निकालेका छौं T भनिसकेपछि हाम्रो कति हुन्छ P हाम्रो कति छ 95 सो 95 - 80 हुन्छ हाम्रो 15 15 by 30 into 100 त्यो भनेपछि 15 1 जा 15 2 जा त्यो भने कति हुन्छ हाम्रो 50 भनेपछि हाम्रो टेम्परेचर कति हुने आउने भयो 50 डिग्री सेल्सियस आउने भयो अब हामी अरु क्वेशन आन्सर क्वेशन नम्बर 6 मा जाम क्वेशन नम्बर 6 ले के भनेको छ when water is heated from 0 degree celsius to 4 degree celsius and Cp and Cv are specific heat at constant pressure and constant volume respectively then अब हेर्नु Cp भनेको के हो amount of heat required to change the temperature of a substance through 1 degree celsius at constant pressure र Cv भनेपछि के भनिसकेपछि amount of heat required to change the temperature of that substance by unit degree at constant volume हामीले के एउटा रिलेसन थाहा छ भनेपछि Cp = Cv plus R है Cp = के हो Cv plus R र हामीले के थाहा छ भनेपछि कन्स्टेन्ट प्रेसरमा र कन्स्टेन्ट भोल्युममा के कुरा छ भनेपछि कन्स्टेन्ट प्रेसरमा चाहिँ प्रेसर कन्स्टेन्ट हुन्छ Cv मा चाहिँ के हुन्छ भोल्युम चाहिँ कन्स्टेन्ट हुन्छ अब Cp र Cv भनिसकेपछि Cp = Cv plus R हामीले सोधेको छ Cp र Cv को रिलेसन जहिले पनि के कुरा बुझ्नु पर्छ भनेपछि कन्स्टेन्ट प्रेसरमा हामीले दिँदाखेरि हिट बढी लाग्छ जनरल केसमा हेर्ने भनेपछि कन्स्टेन्ट प्रेसरमा दिँदाखेरि हिट बढी लाग्छ कन्स्टेन्ट भोल्युममा दिँदाखेरि हिट कम लाग्छ यस्तो किन भनिसकेपछि किनकि कन्स्टेन्ट प्रेसरमा त्यहाँ इन्टरनल एनर्जीमा पनि चेन्ज आउँछ कन्स्टेन्ट भोल्युममा चाहिँ इन्टरनल एनर्जीमा चेन्ज आउँछ प्लस वर्क डन कति हुन्छ 0 सो हामी यहाँबाट के लेख्छौं भनिसकेपछि कन्स्टेन्ट प्रेसर भनेपछि वर्क डन विथ कन्स्टेन्ट प्रेसर इज इक्वल्स टु वर्क डन एट कन्स्टेन्ट भोल्युम प्लस एक्स्ट्रा वर्क डन यो बेला के हुन्छ भनेपछि Cp लेस देन के भइहाल्छ Cv भइहाल्छ किनकि यो एनामुलस एक्सपान्सन अफ वाटरको कारणले गर्दाखेरि हाम्रो वाटरको एक्सपान्सिभिटी के हुन्छ एनामुलस एक्सपान्सन हुन्छ जसको कारणले गर्दाखेरि हिट दिँदाखेरि के हुन्छ त्यसको भोल्युममा डिक्रिज हुन्छ डिक्रिज भएको कारणले गर्दाखेरि यहाँको के आउँछ Cp को भ्यालु Cv भन्दा के आउँछ लेस आउँछ सो हाम्रो के हुन्छ Cp - Cv लेस देन 0 हुन्छ त्यसैको Cp इज लेस देन Cv हुन्छ ल Question number 7 लाई हेरौं 80 gram of pure water at 30 degree Celsius is poured on a large block of ice at 0 degree Celsius mass of ice that melts is अब यसको लागि हामी प्रिन्सिपल अफ क्यालोरीमेट्री युज गर्छौं प्रिन्सिपल अफ क्यालोरीमेट्री यो भन्नुको मतलब heat gained by ice is equals to heat loss by water ice कति छ थाहा छैन ice कै मास निकाल्नु छ सो m into यसको ल्याटेन्ट डिफ्युजन कति हुन्छ 80 इज इक्वल्स टु हिट लस बाइ वाटर भनेपछि वाटरको मास कति छ 80 इन्टु स्पेसिफिक हिट अफ वाटर कति हुन्छ 1 इन्टु कति देखि डिग्री सेल्सियसमा छ 30 सो 30 देखि कहाँसम्म पुग्नु पर्यो 0 सम्म पुग्नु पर्यो र यहाँबाट तपाईको के को भ्यालु आउँछ मास अफ आइसको भ्यालु यहाँबाट आउँछ यो त सजिलो क्वेशन हो अब हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर 8 मा हेरौं क्वेशन नम्बर 8 मा के भनेको छ द इन करेक्सन अफ रेजोनेन्स कलम इज 1 centimeter E is equals to 1 centimeter then the diameter of tube is nearly अब यो हामीले एउटा रिलेसन पढाएको छौं E is equals to 0.3D भनेर भनिसकेपछि E is equals to 1 centimeter छ भनेपछि 1 is equals to 0.3D therefore D is equals to 1 by 0.3 त्यसपछि 10 by 3 त्यसको कति हुन्छ हाम्रो 3.33 सेन्टिमिटर हाम्रो डायमिटरको भ्यालु कति आउने रहेछ 3.33 सेन्टिमिटर आउँदै रहेछ है अब हामी क्वेशन नम्बर 9 मा हेरौं एन इलेक्ट्रिक फिल्ड क्यान डिफ्लेक्ट है इलेक्ट्रिक फिल्डले कस्तो पार्टिकललाई डिफ्लेक्ट गर्छ चार्ज पार्टिकललाई डिफ्लेक्ट गर्छ इलेक्ट्रिक फिल्ड डिफ्लेक्ट्स चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डले के गर्दिन्छ डिफ्लेक्ट गर्दिन्छ अब हेर्नुस् त एक्स रे चार्ज पार्टिकल हो होइन सो यसलाई डिफ्लेक्ट गर्दैन न्यूट्रोन्स चार्ज पार्टिकल हो होइन हो यसलाई डिफ्लेक्ट गर्न अल्फा चार्ज पार्टिकल हो सो अल्फा पार्टिकलले के गर्छ
डिफ्लेक्ट गर्छ, गामा रेज होइन। सो हाम्रो आन्सर के हो, अल्फा पार्टिकलसँग चार्ज भएको कारणले गर्दाखेरि अल्फा पार्टिकललाई इलेक्ट्रिक फिल्डले के गरिदिन्छ, डिफ्लेक्ट गरिदिन्छ। अब क्वेशन नम्बर 10 मा हेरौँ, इफ द करेन्ट इन एन इलेक्ट्रिक बल्ब ड्रप्स बाई 2% द पावर डिक्रिज्ड विल बी। हामीलाई के थाहा छ भनेपछि पावर कन्ज्युम्ड बाई एनी सोर्स इज इक्वल्स टू करेन्ट फ्लोइङ थ्रु द्याट सोर्स इन्टु करेन्ट फ्लोइङ द्याट सोर्स भनेको करेन्ट फ्लोइङ थ्रु द्याट सोर्सको स्क्वायर इन्टु रेजिस्टेन्स अफ द्याट सोर्स। अब सोर्स भन्नाले मैले चाहिँ त्यो लोड भन्न खोजेको हो। अब पावर कन्ज्युम इज इक्वल्स टू आई स्क्वायर आर हो। अब हामीलाई के सोधिएको छ भनेपछि पावर कतिले डिक्रिज हुन्छ, त्यो भनेको चेन्ज इन पावर। हामीलाई के थाहा छ भनेपछि P इज इक्वल्स टू KI स्क्वायर। सो हामी के लेख्न सक्छौँ भनेपछि डेल्टा P बाई P इज इक्वल्स टू, यसलाई डेरिभेटिभ गरौँ त कति आउँछ, 2 डेल्टा I बाई I। यो भनिसकेपछि डेल्टा P बाई P इज इक्वल्स टू 2 इन्टु डेल्टा I बाई I हामीलाई कति दिएको छ, 2% ले घटेको छ भनेपछि डेल्टा I बाई I कति हुन्छ, 2%, त्यसले कति हुन्छ, 4%। सो पावर हाम्रो कति हुन्छ, 4% ले के हुन्छ, घट्छ। सो पावर डिक्रिज बाई कति हुन्छ, हाम्रो 4% हुन्छ। अब हामी क्वेशन नम्बर 11 मा जान्छौँ। क्वेशन नम्बर 11 ले के भन्न खोजेको छ, कंडक्टर 1 मीटर लङ क्यारिङ अ 1 एम्पियर करेन्ट इज प्लेस्ड perpendicular to the magnetic field of one gauge. The magnetic force acting on the conductor is, हामीलाई के थाहा छ भनेपछि फोर्स एक्सपिरियन्स बाई एनी कंडक्टर F इज इक्वल्स टू बिल साइन थीटा, BIL साइन थीटा। र के भनेको छ भनेपछि परपेन्डिकुलरली प्लेस गरेको छ भनेपछि थीटाको भ्यालु कति डिग्री हुन्छ, 90 डिग्री हुन्छ। थीटाको भ्यालु 90 डिग्री भइसकेपछि हाम्रो फोर्स एक्सप्रेसन के हुन्छ, BIL। B तपाईलाई दिएको छ 1 गज भनेर, त्यो भनेको 10 टु द पावर -4 टेस्ला इन्टु I भनेपछि तपाईलाई दिएको छ कति, 1 एम्पियर दिएको छ र लेन्थ पनि तपाईलाई दिएको छ 1। सो कति हुन्छ, 10 टु द पावर -4 न्यूटन, 10 टु द पावर -4 न्यूटन। ल नेक्स्ट क्वेशन जाम। क्वेशन नम्बर 12 मा हेरौँ, अ प्रोटोन इज एक्सिलरेटेड थ्रु 1 भोल्ट, द इन्क्रिज इन इट्स काइनेटिक एनर्जी इज एप्रोक्सिमेटली। अब हेर्नुस् त, एक्सिलरेटेड थ्रु 1 भोल्ट भनेपछि इन्क्रिज इन पोटेन्शियल एनर्जी कति हुन्छ, E इन्टु V हो। E इन्टु V भनेपछि प्रोटोनको चार्ज कति नै हुन्छ, E नै हुन्छ। सो E इन्टु 1 हुन्छ। सो हाम्रो E इज द रिक्वायर्ड के भन्छ, इन्क्रिज इन काइनेटिक एनर्जी। किन त्यस्तो भनेको, किनकि EV भनौँ, यहाँ 1 भोल्ट लेख्दिउँ, EV भनौँ। सो 1 EV किन भनेको भनेपछि किनकि पोटेन्शियल एनर्जी चार्जसँग डिपेन्डेन्ट हुन्छ, कुनै पनि माससँग डिपेन्डेन्ट हुँदैन। भनेपछि पोटेन्शियल एनर्जी कति गेन गरियो, 1 EV गेन गरियो हो। त्यो गेन गरेको पोटेन्शियल एनर्जी केमा चेन्ज हुन्छ, अब काइनेटिक एनर्जीमा चेन्ज हुन्छ। सो द्याट इज इक्वल्स टू 1 EV नै पोटेन्शियल एनर्जी 1 EV काइनेटिक एनर्जीमा चेन्ज हुन्छ भनेपछि हाम्रो इन्क्रिज इन काइनेटिक एनर्जी पनि कति हुन्छ, 1 EV नै हुन्छ। क्वेशन नम्बर 13 लाई हेरौँ। क्वेशन नम्बर 13 मा के भनेको छ, द रेशियो अफ वेवलेन्थ अफ फर्स्ट मेम्बर अफ बाल्मर सिरिज टु द फर्स्ट मेम्बर अफ लेमेन सिरिज इज। बाल्मर सिरिज भनेको के हो, इलेक्ट्रोनको ट्रान्जिसन हायर एक्साइटेड स्टेटबाट n इक्वल्स टु 2 मा आउने हो, र लेमेन सिरिज भनेपछि इलेक्ट्रोनको ट्रान्जिसन हायर एक्साइटेड स्टेटबाट n इक्वल्स टु 1 मा आउनु हो। भनेपछि 1 ल्याम्डा बाल्मर भनेपछि हाम्रो के टाइम्स, पहिला यो बुझ्नु भन्दा अगाडि के बुझ्नु पर्छ भनेपछि ल्याम्डा बाल्मर भनेपछि बाल्मरको केसमा ट्रान्जिसन कहाँदेखि कहाँसम्म भएको छ, n इक्वल्स टु 3 देखि n इक्वल्स टु 2, किनकि हामीलाई फर्स्ट मेम्बर सोधिएको छ। लेमनको केसमा कहाँदेखि कहाँसम्म भएको छ, n इक्वल्स टु 2 देखि n इक्वल्स टु 1 मा भएको छ। हामीलाई के थाहा छ भनेपछि 1 बाई ल्याम्डा इज इक्वल्स टु k टाइम्स 1 बाई n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर हो है। बाल्मरको केसमा के हुन्छ, 1 बाई ल्याम्डा बाल्मर इज इक्वल्स टु k टाइम्स 1 बाई 2 को स्क्वायर माइनस 1 बाई 3 को स्क्वायर, र लेमेनको केसमा 1 बाई ल्याम्डा लेमेन इज इक्वल्स टु k टाइम्स 1 बाई 1 को स्क्वायर माइनस 1 बाई 2 को स्क्वायर है। यो डिभाइड गर्दाखेरि सबैमा डिभाइड हुन्छ। यो भन्नुको मतलब ल्याम्डा लेमेन बाई ल्याम्डा बाल्मर आउँछ, र त्यो भनेपछि कति आउँछ, 3 स्क्वायर 9, 9 माइनस 4 कति हुन्छ, 5/36 डिभाइड बाई 2 टु द 4, यो कति हुन्छ, 3 डिभाइड बाई 4 हुन्छ। त्यो भन्नुको मतलब 5/36 इन्टु 4/3 हुन्छ। यो 4 1 जा, यो 4 कति जा हुने भयो भनेपछि 4 9 जा हुने भयो। सो द्याट इज इक्वल्स टु ल्याम्डा L बाई ल्याम्डा B को भ्यालु कति आयो, 5/27 आयो। हामीलाई के को भ्यालु सोधिएको छ, ल्याम्डा B बाई ल्याम्डा L। सो ल्याम्डा B बाई ल्याम्डा L चाहिँ कति हुने भयो, 25/27 बाई कति हुने भयो, 5 हुने भयो। सो हाम्रो आन्सर कति आउने भयो, 27/5 हुने भयो। क्वेशन नम्बर 14 हेरौँ। क्वेशन नम्बर 14 मा के भनेको छ, रे अफ लाइट इज इन्सिडेन्ट अन अ प्लेन मिरर एट एन एंगल अफ इन्सिडेन्स 30 डिग्री, द रे अफ रिफ्लेक्सन इज डेभिएटेड थ्रु। हामीलाई के थाहा छ, डेल्टा इज इक्वल्स टु 180 डिग्री माइनस 2i है। अब के भनेको छ, एंगल अफ इन्सिडेन्स कति डिग्री छ, 30 डिग्री छ भनेपछि 180 डिग्री माइनस 2 इन्टु 30 डिग्री हो। त्यो भनेपछि कति हुन्छ, 100 डिग्री माइनस 60 डिग्री, त्यो भनेको 120 डिग्री। सो एंगल अफ डेभिएसन कति हुन्छ हाम्रो यहाँ, 120 डिग्री हुन्छ है। डेभिएसन कति हुन्छ, 120 डिग्री हुन्छ।
क्वेश्चन नंबर 15 मा हेरौं एज्युमिङ द भेलोसिटी टु बी सेम विथ सब एटोमिक पार्टिकल पोजेस द स्मलेस्ट डी ब्रोग्ली वेवलेन्थ डी ब्रोग्ली वेवलेन्थ लैम्डा इज इक्वल्स टु h डिवाइड बाइ p हो त्यसको h इन्टु m इन्टु v भनेपछि हाम्रो लैम्डा इज इन्भर्सली प्रोपोर्शनल टु केमा छ मासमा छ किनकि भोल्युम कन्स्ट्यान्ट भयो भनिएको छ र h पनि त के छ कन्स्ट्यान्ट छ भनेपछि हामीले के सोधेको छ स्मलेस्ट हुनको लागि मास के चाहिन्छ ठुलो चाहिन्छ अब कुन पार्टिकलमा सबैभन्दा ठुलो मास हुन्छ इलेक्ट्रोनमा कि प्रोटोनमा कि अल्फा पार्टिकलमा कि अल अफ सेम अल्फा पार्टिकलको मास सबैभन्दा बढी हुन्छ सबैभन्दा लेस मास इलेक्ट्रोनको हुन्छ त्यही त्यसको ल्याम्डाको भ्यालु सबैभन्दा बढी आउँछ अनि अल्फा पार्टिकलको के हुन्छ नि त्यसपछि मास सबैभन्दा बढी भएको कारणले गर्दाखेरि यसमा चाहिँ त्यसको डी ब्रोग्ली वेवलेन्थको भ्यालु के हुन्छ स्मलेस्ट आउँछ ल क्वेशन नम्बर 16 मा हेरौं व्हिच हैज अ ट्रायंगुलर प्लानर शेप ट्रायंगुलर प्लानर शेप हुनको लागि कस्तो हाइब्रिडाइजेसन हुनुपर्छ sp2 हाइब्रिडाइजेसन हुनुपर्छ र sp2 हाइब्रिडाइजेसन कस्तोमा हुन्छ भनेपछि ch3+ मा sp2 हाइब्रिडाइजेसन हुन्छ हामीलाई थाहा छ सो ट्रायंगुलर प्लानर शेप कसको हुन्छ ch3+ को हुन्छ यो कुरा जनरली याद गर्नुपर्ने खालकै हुन्छ हैन अब हामी क्वेशन नम्बर 17 मा जाम क्वेशन नम्बर 17 मा के सोधिएको छ अमंग द फलोइङ आइडेन्टिफाई द स्पेसिस विथ एन एटम अफ +6 ऑक्सिडेशन स्टेट यो MnO4 माइनस मा Mn सँग कति ऑक्सिडेशन स्टेट हुन्छ +7 ऑक्सिडेशन स्टेट हुन्छ क्रोमियम सँग कति ऑक्सिडेशन स्टेट हुन्छ यहाँ +3 ऑक्सिडेशन स्टेट हुन्छ NiF62 माइनस सँग x + 6 * -1 = -2 x को भ्यालु कति आयो +4 आयो भनेपछि यसको ऑक्सिडेशन स्टेट प्लस हुन्छ पक्का यसको भ्यालु कति हुन्छ भनेपछि +6 चेक गरिहालौं यहाँ Cr को भ्यालु थाहा छैन सो x + 2 * -2 -2 * कति हुन्छ भनेपछि 1 -1 so यहाँ प्लस गर्दियौ = 0 हो त्यसपछि x भ्यालु कति आयो हाम्रो यहाँ 2 + 4 त्यो कति हुन्छ +6 ऑक्सिडेशन स्टेट आयो क्रोमियमको सो यहाँ क्रोमियमको ऑक्सिडेशन स्टेट कति छ +6 छ भनेपछि हाम्रो रिक्वायर्ड स्पेसिस कुन हुन्छ CrO2 Cl2 हुन्छ अब हामी क्वेशन नम्बर 18 मा जाम हाईएस्ट विस्कोसिटी इज एक्जिबिटेड बाइ हाईएस्ट विस्कोसिटी भनेपछि कुन बेला चाहिँ फ्रिक्सन बिट्विन द लेयर्स अफ लिक्विड बडी हुन्छ जसको बीचमा फोर्स अफ अट्र्याक्सन सबैभन्दा बढी हुन्छ त्यसमा नै विस्कोसिटी बढी हुन्छ र हेर्दाखेरि सबैभन्दा बढी विस्कोसिटी केमा हुन्छ ग्लिसरलमा हुन्छ किन ड्यू टु एक्सट्रीम OH तीनटा OH बोन्ड छ र त्यहाँ के हुन्छ भनेपछि एक्सट्रीम हाइड्रोजन बोन्डिङ हुन्छ के हुन्छ एक्सट्रीम हाइड्रोजन बोन्डिङ भएको कारणले गर्दाखेरि त्यसमा के हुन्छ भनेपछि बडी फोर्स अफ अट्र्याक्सन हुन्छ बिट्विन द लेयर्स अफ लिक्विड र इट पोजेस हाईएस्ट विस्कोसिटी अमंग द फलोइङ अब क्वेशन नंबर 19 में हेरौं एडिशन of Hi on double bond of propane yields isopropyl iodide as major product. It is because the addition proceeds through के भनेको छ भनेपछि isopropyl iodide भनेपछि CH3 र यहाँ I फर्मेसन भएको छ I फर्मेसन हुनु भन्दा अगाडि हामी यहाँ के लेख्न सक्छौं यहाँ I माइनस हट्यो I माइनस हटिसकेपछि यहाँ के आउँछ CH प्लस आउँछ सो यो कस्तो क्याटायन हो मोर स्टेबल कार्बोक्याटायन हो त्यो पनि 2 डिग्री कार्बोक्याटायन हो सो हाम्रो आन्सर के हुन्छ ए हुन्छ यो 2 डिग्री कार्बोक्याटायन हो which is more stable than 1 degree carbocation and the addition proceeds through 2 degree carbocation यहाँ I माइनस आउँछ र के फर्मेसन हुन्छ आइसोप्रोपाइल आयोडिन को फर्मेसन गर्छ अब क्वेशन नम्बर 20 मा हेरौं हाउ विल यु सेपरेट अ मिक्सिबल लिक्विड अफ बेन्जिन एन्ड क्लोरोफर्म मिक्सिबल लिक्विड भनेको छ मिक्सिबल लिक्विड भनेपछि यो यस्तो लिक्विड जुन चाहिँ एकअर्कासँग मिसिन्छन् त्यस्तो बेला हामी जनरली के युज गर्छौं फ्र्याक्सनल डिस्टिलेसन अर डिस्टिलेसन युज गर्छौं दैट विल बी गुड मेथड फर द सेपरेसन अफ दिस टाइप अफ कम्पाउन्ड्स र यसको लागि हामी के युज गर्छौं फ्र्याक्सनल डिस्टिलेसन अर डिस्टिलेसन भनेपछि हाम्रो के हुन्छ आन्सर सी हुन्छ ल क्वेशन नम्बर 21 मा हेरौं आईपीएस नेम अफ CH3CH डबल बोन्ड CH सिंगल बोन्ड C ट्रिपल बोन्ड CH इज अब यसको लागि पहिला हामीले के बुझ्नु पर्छ भनेपछि प्रायोरिटी मस्ट बी गिवन टु डबल बोन्ड देन ट्रिपल बोन्ड प्रायोरिटी must be given to double bond then triple bond भने डबल बोन्डलाई बढी प्रायोरिटी दिँदाखेरि यो कति हुन्छ यो 1 यो 2 यो 3 यो 4 यो 5 भनेपछि 2 मा इन 5 मा आइन सो 2 मा इन 5 मा हैन 4 मा आइन किनकि यहाँ फोर्थ कार्बनमा नि ट्रिपल बोन्ड छ सो पेन टु इन 4 आइन इज आवर रिक्वायर्ड आन्सर अर्को क्वेशनमा जाम एनिलिन भनेपछि यस्तो हो हाम्रो बेन्जिन मा NH2 अट्याच भएपछि यसलाई के भनिन्छ एनिलिन भनिन्छ यो चाहिँ के हो प्राइमरी बेस हो किनकि NH2 ग्रुप छ भनेपछि हाम्रो यो के हुन्छ प्राइमरी बेस हुन्छ ल अब हामी नेक्स्ट क्वेशन आन्सर एसिटोन इज अब्टेन्ड बाइ द ऑक्सिडेशन अफ एसिटोन भनेपछि CH3 C डबल बोन्ड O CH3 यसलाई के बाट प्रिपेयर गर्न सकिन्छ भनेपछि आइसोप्रोपाइल अल्कोहलबाट CH3COH CH3 आइसोप्रोपाइल अल्कोहललाई अक्सिडाइज गरिसकेपछि in the presence of KMnO4S+ लाई यसलाई अक्सिडाइज गरेपछि तपाईले के भेट्नुहुन्छ CH3
C डबल बन्ड OCH3 किनकि यो के हो कीटोन हो र कीटोन कहाँबाट फर्मेसन हुन्छ बाइ द अक्सिडेसन अफ सेकेन्डरी अल्कोहल र सेकेन्डरी अल्कोहल भनेपछि यो के हो आइसोप्रोपाइल अल्कोहल भनेपछि यो के छ 2 प्रोपेनल सेकेन्ड कार्बन OH ग्रुप छ तीनटा कार्बन छ सो 2 प्रोपेनल इज अ रिक्वायर्ड आन्सर ल क्वेशन नम्बर 24 हेरौँ अमंगस्ट द फलोइङ कम्पाउन्ड दैट इज नाइट्रेटेड विथ डिफिकल्टी भनेपछि लेस रिएक्टिभिटी टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेपछि यसमा -R इफेक्ट कसमा बढी छ भन्ने कुरा सोधिएको छ बेन्जिनमा नाइट्रोबेन्जिनमा टोलिनमा र फिनोलमा सबैभन्दा बढी -R इफेक्ट केमा हुन्छ नाइट्रोबेन्जिनमा हुन्छ बिकज ड्यू टु द ल्याक अफ इलेक्ट्रोन डोनेटिभ ग्रुप टुवर्ड्स द बेन्जिन रिङ हाम्रो सबैभन्दा लेस इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा भाग लिने भनेपछि नाइट्रोबेन्जिन हो अमंग दिस फलोइङ र आन्सर चाहिँ के हुन्छ हाम्रो नाइट्रोबेन्जिन अब अर्को क्वेशनमा जाम हामी क्वेशन नम्बर 25 लाई हेरौँ इन द मेटलर्जी अफ आयरन व्हेन लाइमस्टोन इज एडेड टु द ब्लास्ट फर्नेस द क्याल्सियम आयन्स इन्ड अप भनेपछि CaCO3 भनेपछि केमा डिकम्पोज हुन्छ CaO+ CO2 र यो CaO ले चाहिँ के गरिदिन्छ भनेपछि सिलिकासँग रिएक्सन गरेर क्याल्सियम सिलिकेटको फर्मेसन गरिदिन्छ जसले चाहिँ के को फर्मेसन गर्छ स्ल्यागको फर्मेसन गर्छ भनेपछि हाम्रो क्याल्सियम केमा चेन्ज भइहाल्छ स्ल्यागमा चेन्ज भइहाल्छ हाम्रो आन्सर के हुन्छ स्ल्याग है आयरनको मेटलर्जीमा जुन प्रेजेन्ट भएको आयरनको जुन ओर छ त्यसमा प्रेजेन्ट भएको सिलिका गेङलाई चाहिँ यसले CaO ले चाहिँ कन्ज्युम गरेर स्ल्यागमा चेन्ज गरिदिन्छ भनेपछि रोल अफ क्याल्सियम आयन्स केमा चेन्ज भइहाल्छ हाम्रो स्ल्यागमा चेन्ज भइहाल्छ अब नेक्स्ट क्वेशन नाम क्वेशन नम्बर 26 मा हेरौँ त कपर डज नट डिस्प्लेस विच अफ द फलोइङ मेटल्स फ्रम द रेस्पेक्टिभ चार्ट जिंकलाई डिस्प्लेस गर्दैन यो कुरा तपाईले कसरी थाहा पाउनुहुन्छ इलेक्ट्रोकेमिकल सिरिजबाट थाहा हुनुपर्छ इलेक्ट्रोकेमिकल सिरिज और जहिले पनि के बुझ्नुस् भनेपछि लेस रिएक्टिभ मेटल इज डिस्प्लेस्ड बाइ मोर रिएक्टिभ मेटल जुन मेटल बढी रिएक्टिभ हुन्छ त्यसले चाहिँ लेस रिएक्टिभ मेटललाई डिस्प्लेस गरिदिन्छ हामीलाई के थाहा छ जिंक जहिले पनि कपर भन्दा के हुन्छ बढी रिएक्टिभ हुन्छ त्यही भएर हामीले जिंकले चाहिँ कपरलाई डिस्प्लेस गरिदिन्छ तर कपरले चाहिँ डिङ्क्सलाई डिस्प्लेस गर्दैन हाम्रो आन्सर के हुन्छ जिंक अब क्वेशन नम्बर 27 मा जाम हाइड्रोजन सल्फाइड इज ड्राइड युजिङ H2S इज DRID ड्राइड युजिङ है H2S हामीलाई के थाहा छ भनेपछि इट इज अ गुड रिड्युसिङ एजेन्ट है रिड्युसिङ एजेन्ट CuSFO लाई पनि रिड्युस गरिदिन्छ कङ H2SO लाई पनि रिड्युस गरिदिन्छ है डाइल्युट H2SO लाई रिड्युस गरिदिन्छ P2O5 लाई चाहिँ फेरि रिड्युस गर्दैन सो हाम्रो आन्सर चाहिँ के हुन्छ भनेपछि P2O5 ल क्वेशन नम्बर 28 मा हेरौँ अमोनिया रिएक्ट्स विथ एक्सेस अफ क्लोरिन भनेपछि NH3 रिएक्ट्स विथ क्लोरिन एक्सेस छ भने के को फर्मेसन हुन्छ NH4Cl+ N2 ग्यास यो तपाईलाई थाहा होला जुन बेला क्लोरिन एक्सेसमा हुन्छ त्यो बेला चाहिँ NCl3 + Cl ग्यास यो फेरि फ्याक्चुअल बेस्ड क्वेशन हो हैन तर हाम्रो आन्सर चाहिँ के हुन्छ N2 + NH4Cl अब क्वेशन नम्बर 29 मा हेरौँ द सेट्स A and B are defined as x, y, y equals to the power x, x does not belongs to R, x belongs to R हो यो x belongs to R हो हामीलाई के दिएको छ A भन्ने सेट कस्तो भनेपछि y equals to e को पावर x, y equals to e को पावर x ओके अनि अर्को छ y equals to x सो y equals to x भन्ने ग्राफ यस्तो हुन्छ है यो दुटा कहिले पनि टच गर्दैन त्यो भनेपछि A इन्टरसेक्सन B चाहिँ 0 हुन्छ है 0 भन्नाले 5 सेट हुन्छ यो कुरा तपाईले बुझ्नु पर्छ यो क्वेशनमा कतै प्रिन्टिङ मिस्टेक भयो होला यो A इन्टरसेक्सन B = 5 हो है यो e टु द पावर x भन्ने कर्व र x = y भन्ने कर्व कहिले पनि म्याच गर्दैन भने कहिले पनि मिट गर्दैन भनेपछि हाम्रो इन्टरसेक्सन B = 5 भन्ने चाहिँ आन्सर हुनु पर्ने थियो क्वेशन नम्बर 30 मा हेरौँ अब which is the negation of the compound statements if a triangle is equilateral then all its sides are equal त्यसपछि negation P implies Q चाहिँ के को बराबर छ भन्ने कुरा चाहिँ सोधिएको छ negation P implies Q = negation P implies Q = negation P जस्तै कि if negation P intersection negation Q negation P intersection negation Q भनेपछि हाम्रो यो के हुन्छ negation Q भनेपछि triangle is not equilateral and its all sides are not equilateral if its sides are not equal then not equilateral if a triangle is not equilateral then the all sides are not equal भनेपछि हाम्रो आन्सर के हुन्छ A है negation P implies Q को चाहिँ के हुन्छ negation P intersection negation Q यो तपाईले एउटा बुझ्नु पर्छ हैन बुझ्नु पर्छ भन्दा नि पहिला यो याद गर्नुपर्ने खालकै क्वेशन हुन्छ हामीले नेगेसन अफ कन्डिसनल र नेगेसन अफ बाइ कन्डिसनल भन्ने बुझ्नु पर्छ एउटा कुरा तपाई के बुझ्नुस् भनेपछि P implies Q is logically equivalent to negation of Q implies negation of Q
इम्प्लाइज नेगेसन अफ पी लाई के भनिन्छ कन्ट्रापोजिटिभ स्टेटमेन्ट भनिन्छ कन्ट्रापोजिटिभ स्टेटमेन्ट क्वेशन नम्बर 31 लाई हेरौँ अब क्वेशन नम्बर 31 मा के भनेको छ इफ द रुट्स अफ द इक्वेसन x स्क्वायर प्लस b cos 0 आर रियल एन्ड डिस्टिंक्ट देन रियल एन्ड डिस्टिंक्ट हुनको लागि हामीलाई के चाहिन्छ b स्क्वायर माइनस 4ac इज ग्रेटर देन 0 b भनेपछि के हो कोएफिसिएन्ट अफ x कति छ 0 सो 0 को स्क्वायर माइनस 4 इन्टु a भनेको छ हाम्रो यहाँ a इन्टु c हाम्रो कति छ यहाँ cb छ इज ग्रेटर देन 0 त्यो भन्नुको मतलब 4ab इज लेस देन 0 त्यो भनेको ab इज लेस देन 0 सो ab इज लेस देन 0 इज आवर रिक्वायर्ड कन्डिसन ल क्वेशन नम्बर 32 मा जाम आमा summation n is equals to 0 to infinity ln x to the power n divided by n factorial यो भनेपछि e to the power of ln x हो त्यो भनेपछि कति हुन्छ हाम्रो x सो हाम्रो आन्सर कति हुन्छ x किनकि summation of n is equals to 0 to infinity a to the power n divided by n factorial is equals to e to the power s हुन्छ भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौं सो यसको भ्यालु कति हुन्छ x हुन्छ नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 33 मा हेरौँ if tan 3 theta equals to cos theta then theta is equals to हामीले के भनेको छ भनेपछि tan 3 theta is equals to cot theta त्यो भन्नुको मतलब tan 3 theta is equals to tan pi by 2 minus theta तेनेको 3 theta is equals to n pi plus pi by 2 minus theta तेनेको मतलब 4 theta is equals to n pi plus pi by 2 तेनेको मतलब theta is equals to n pi by 4 plus pi by 8 n pi by 4 plus pi by 8 भनेपछि हाम्रो के आन्सर हुन्छ ए नम्बर आन्सर हुन्छ ल क्वेशन नम्बर 34 मा जाम क्वेशन नम्बर 34 मा के भनेको छ प्रिन्सिपल भ्यालु अफ cos इन्भर्स अफ -1/2 के बुझ्नु पर्छ भनेपछि cos इन्भर्स अफ -x इज इक्वल्स टु पाई माइनस cos इन्भर्स x तपाईले बुझ्नु पर्छ भनेपछि cos इन्भर्स अफ -1/2 इज इक्वल्स टु पाई माइनस cos इन्भर्स अफ 1/2 प्रिन्सिपल भ्यालु अफ cos इन्भर्स अफ 1/2 कति हुन्छ पाई/6 हुन्छ त्यसैको कति आउँछ भनेपछि हाम्रो 150 डिग्री आउँछ त्यसैको कति हुन्छ भनेपछि 5 पाई/6 हाम्रो आन्सर कति आउँछ 5 पाई/6 cos इन्भर्स अफ -1/2 5 पाई/6 हो अब यहाँ कतै के भयो होला प्रिन्सिपल भ्यालु अफ फेरि cos इन्भर्स -1/2 चाहिँ कति हुन्छ हाम्रो 5 पाई/6 हुन्छ 150 डिग्री हुन्छ है भन्ने कुरा तपाईले बुझ्नु पर्छ त्यो भनेको 2 पाई माइनस पाई/6 किन cos इन्भर्स 1/2 भनेको कति हो 1/2 भनेको त पाई/3 ओके सरी 1/2 भनेको कति हो पाई/3 त्यसले कति हुन्छ हाम्रो 2 पाई/3 त्यसले 120 डिग्री हुन्छ 120 डिग्री हाम्रो आन्सर कति हुन्छ 2 पाई/3 सो 2 पाई/3 भनेपछि हाम्रो आन्सर कति हुन्छ 2 पाई/3 ल क्वेशन नम्बर 35 मा जाम क्वेशन नम्बर 35 ले के भन्न खोजेको छ इफ PQR आर 3 स्क्वायर म्याट्रिसेस आर दैट PQ इज इक्वल्स टु PR implies PQ is equals to PR implies Q equals to R then P is singular non-singular हुनु पर्छ सिंगुलर भएपछि त यसको इन्भर्स चाहिँ एक्जिस्ट गर्दैन PQ is equals to PR भन्ने कुरा चाहिँ जस्तै कि दुईटै साइडमा हामीले यदि P इन्भर्स लियो भनेपछि त के हुन्छ P इन्भर्स PR हुन्छ त्यसैको P इन्भर्स र P कति हुन्छ I भइहाल्छ I into Q Q भइहाल्छ यो Q equals to R कुन बेला हुन्छ जुन बेला P इन्भर्स एक्जिस्ट गर्छ र P इन्भर्स एक्जिस्ट गर्नको लागि त्यो कस्तो म्याट्रिक्स हुनुपर्छ नन सिंगुलर म्याट्रिक्स हुनुपर्छ सो हाम्रो P कस्तो म्याट्रिक्स हुनुपर्छ नन सिंगुलर म्याट्रिक्स हुनुपर्छ र क्वेशन नम्बर 36 मा जाम द सम अफ n टर्म्स अफ एन AP इज 2n स्क्वायर प्लस 5n देन द n टर्म विल बी n टर्म भनेपछि हामीलाई थाहा छ यस n प्लस 1 माइनस sn गर्दिनुस् हो अब यहाँ s 2 टाइम्स n प्लस 1 को स्क्वायर प्लस 5n प्लस 1 माइनस 2n स्क्वायर माइनस 5n त्यसले कति हुन्छ 2n स्क्वायर 2 2 जा 4n प्लस 2 2 जा 4 प्लस 5n माइनस प्लस 5 माइनस 2n स्क्वायर माइनस 5n माइनस 5n तपाईको क्यान्सल भयो माइनस 2n स्क्वायर तपाईको क्यान्सल भयो सो 4n प्लस 7 चाहिँ तपाईको के हुन्छ tn को भ्यालु हुन्छ तपाईको tn को भ्यालु कति हुन्छ 4n प्लस 7 Question number 37 हेरौँ if the line 2x minus y plus k equals 0 is the diameter of the circle x square plus y square plus 6x minus 6y plus 5 equals then k is equals to यसको लागि हामी के गर्दैनौं यो जस्ट सर्कलको सेन्टर गर्दिन्छौं निकाल्दिन्छौं सर्कल सेन्टर भनेपछि -g, -f -g भनेपछि हाम्रो कति हुन्छ 6/2 माइनस कमा माइनस अफ माइनस प्लस 6/2 त्यो कति हुन्छ हाम्रो यहाँ -3, 3 इज आवर सेन्टर यो सेन्टरले यसलाई सेटिस्फाई गर्नुपर्छ नि मात्र डायमिटर बन्छ सो 2 * -3 plus k is equals to 0 therefore k को भ्यालु यहाँबाट कति आउँछ 9
सो के को भ्यालु हाम्रो कति आउनु पर्यो 9 आउनु पर्यो 9 इज आवर रिक्वायर्ड आन्सर बुझ्नु भइराछ नि अब हामी क्वेशन नम्बर 38 मा जान्छौं क्वेशन नम्बर 38 मा के भनेको छ प्रोजेक्सन अफ अ लाइन अलोङ द एक्सिस b 1 2 3 देन लेन्थ अफ द लाइन विल बी हामीलाई के थाहा छ भनेपछि लेन्थ अफ लाइन इज इक्वल्स रूट ओभर x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर प्लस z2 - z1 को स्क्वायर र प्रोजेक्सन तपाईलाई दिएको छ त्यो भनेको प्रोजेक्सन भनेको के एक्सिस मा प्रोजेक्सन भनेपछि x2 - x1 y2 - y1 z2 - z1 जे भनेपछि रुट अन्डर 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर भनेको 1 प्लस 4 प्लस 9 रुट ओभर 14 युनिट्स तपाईको के हुन्छ लेन्थ अफ द लाइन हुन्छ तपाईको लेन्थ अफ द लाइन कति हुन्छ रुट अन्डर 14 युनिट्स अब क्वेशन नम्बर 39 मा जाम द प्यारामेट्रिक इक्वेसन x = 3 + 3 cos θ and y = 4 + 5 sin θ रिप्रेजेन्ट्स यो भनिसकेपछि हाम्रो x - 3 by 3 is equals to cos θ हुने भयो र यो भनिसकेपछि हाम्रो y - 4 by 5 is equals to sin θ हुने भयो हामीलाई के थाहा छ sin स्क्वायर θ plus cos स्क्वायर θ equals to 1 त्यो भनेको x - 3 को स्क्वायर by 3 को स्क्वायर प्लस y - 4 को स्क्वायर by 5 को स्क्वायर is equals to 1 हुने भयो र यो कस्तो फर्मको इक्वेसन हो यो कस्तो फर्मको इक्वेसन हो हेर्दाखेरि यो इलिप्स जस्तो लाग्छ सो हाम्रो आन्सर के हुन्छ इलिप्स हुन्छ है सो यो प्यारामेट्रिक इक्वेसन के को हो इलिप्स को अब हामी क्वेशन नम्बर 40 लाई हेर्छौं द एंगल बिट्विन द टेन्जेन्ट्स फ्रम -2,3 टु y स्क्वायर इक्वल्स टु 8x अब हेर्नुस् त y स्क्वायर इक्वल्स टु 8x भने जुन प्याराबोला छ त्यसमा a को भ्यालु कति आउँछ यहाँ 2 आउँछ कि आउँदैन सो भनिसकेपछि यसको डाइरेक्ट्रिक्स को इक्वेसन कति आउँछ x = -2 र जहिले पनि के बुझ्नु पर्छ भनेपछि डाइरेक्ट्रिक्स बाट टेन्जेन्ट तानिएको छ भने जस्तै कि यो हाम्रो कोर्डिनेट एक्सिस भयो यो हाम्रो प्याराबोला भयो यो हाम्रो डाइरेक्ट्रिक्स भयो र डाइरेक्ट्रिक्स बाट कुनै पनि प्याराबोलामा टेन्जेन्ट तानिएको छ भनेपछि यो दुईटा टेन्जेन्टको बीचको एंगल कति डिग्री हुन्छ 90 डिग्री हुन्छ सो हाम्रो आन्सर हाम्रो यहाँ कति डिग्री हुन्छ हाम्रो π/2 or 90 डिग्री इज आवर रिक्वायर्ड आन्सर अब 41 को हेरौं लिमिट x टेन्ड्स टु 3 माइनस लिमिट x टेन्ड्स टु 3 माइनस यो माइनस जस्तो लाग्छ मलाई रुट ओभर x - 3 3 सानो भएपछि यो इमेजिनरी टर्म आउँछ सो यो लिमिट के हुन्छ डज नट एक्जिस्ट हुन्छ अब हामी अरु क्वेशनमा जान्छौं क्वेशन नम्बर 42 लाई हेरौं द एक्सपान्सन अफ 1/√6 - 3x इन पावर अफ x इज भ्यालिड फर यसलाई हामी के लेखिदिन्छौं 6 - 3x को पावरमा -1/2 त्यसैको 3 लाई हामी के गर्दिन्छौं कमन निकाल्दिन्छौं 3 को पावरमा -1/2 यो कति हुन्छ भनेपछि हाम्रो 2 - x को पावरमा -1/2 एक्सपान्सन लेख्ने बेला जहिले पनि यो के हुनु पर्छ भनेपछि 1 बनाउनु पर्छ सो 3 - 1/2 इन्टु 2 को पावर -1/2 यहाँ कति आउँछ 1 - x/2 को पावरमा -1/2 र यो एक्सपान्सन कुन बेला भ्यालिड हुन्छ जुन बेला हाम्रो 1 + x को पावरमा n भन्ने एक्सपान्सन कुन बेला भ्यालिड हुन्छ जुन बेला x इज लेस देन 1 लेस देन -1 त्यसैको -1 लेस देन -x/2 लेस देन 1 त्यो भन्नुको मतलब दुईटै साइडमा माइनसले मल्टिप्लाई गर्दिम 1 ग्रेटर देन x/2 ग्रेटर देन 1 त्यसैको 2 ग्रेटर देन x ग्रेटर देन 1 दैट इज 1 is less than x less than 2 यहाँ 2 हुनु पर्ने यहाँ 2 हुनु पर्ने है यहाँ 2 हुनु पर्ने किनकि यहाँ 2 ले दुईटै साइडमा मल्टिप्लाई गरेछ भने यो 2 यो चाहिँ 1 भयो यो 2 सो यो पनि 2 सो दैट मीन्स 2 लेस देन x लेस देन 2 फेरि कतै मिस्टेक भयो कि यहाँ माइनस ओके यहाँ माइनस हुनु पर्यो सो यहाँ कति हुन्छ माइनस यहाँ माइनस त्यो भनेपछि -2 लेस देन x लेस देन 2 दैट इज mod of x is less than 2 so हाम्रो required condition के हो mod of x must be less than 2 for the expansion to be valid अब हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर 43 मा जाम क्वेशन नम्बर 43 मा के सोधिएको छ भनेपछि for the curve x = t² - 1 y = t² - t the tangent line is perpendicular to x axis tangent line perpendicular to x axis भन्नाले हाम्रो x axis हो टेन्जेन्ट लाइन चाहिँ के छ भनेपछि परपेन्डिकुलर टु x एक्सिस भनेपछि हाम्रो टेन्जेन्ट को स्लोप कति छ इन्फिनिटी त्यो भन्नुको मतलब dy/dx कति छ हाम्रो इन्फिनिटी त्यो भन्नुको मतलब dx/dy चाहिँ कति छ हाम्रो 0 अब हेर्नुस् त dx हाम्रो कति हुन्छ यहाँ 2t - 1 dy कति हुन्छ हाम्रो 2t - 1 2t मात्र हुन्छ 1 को डेरिभेटिभ 0 सो यो कति छ हाम्रो 0 यहाँ भनेको मतलब 2t चाहिँ कति हुन्छ हाम्रो 0 therefore t को भ्यालु कति आउँछ हाम्रो रिक्वायर्ड भ्यालु अफ t कति हुन्छ 0 सो रिक्वायर्ड भ्यालु अफ t कति हुन्छ हाम्रो 0 नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 44 मा हेरौं त इंटीग्रेशन अफ a⁴x + 3 dx विल बी हो यसको लागि हामी के गर्दिन्छौं भनेपछि पहिला यसलाई a⁴ त बाहिर निस्किन्छ कन्स्ट्यान्ट हो a⁴x dx आउँछ
यो भन्नुको मतलब a to the power 3 into a to the power 3x डिवाइड बाइ यसको डेरिभेटिभ कति हुन्छ 3 into ln of a यो तपाईले बुझ्नुपर्छ प्लस c त्यो भनेको हाम्रो a to the power 3x plus 3 divided by 3 ln of a plus c is our required answer. a to the power 3x plus 3 divided by 3 ln of a भनेकै log base ea हो plus c. अब एउटा कुरा तपाईले के बुझ्नु पर्छ भनेपछि इंटीग्रेशन of a to the power x dx भनिसकेपछि a to the power x by ln of a हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ है. अब हामी नेक्स्ट क्वेशन आन्छौं. क्वेशन नम्बर 45 ले हेरौं. If a is equals to 3, b equals to 4 and angle between a and b is 120 degree, then modulus of 4a plus 3b is equals to के भनेको छ भनेपछि a को म्याग्निट्युड 3 छ, b को म्याग्निट्युड 4 छ, एंगल बिट्विन देम थीटा को भ्यालु छ 120 डिग्री छ. यसलाई गर्दिम यसरी लेट k is equals to modulus of 4a plus 3b दुईटै साइडले के गर्दिम स्क्वायरिङ गर्दिम. सो k स्क्वायर is equals to 16a को स्क्वायर प्लस 9a स्क्वायर प्लस 2 2 जा 4 2 जा 8 is 12 24a into b हुन्छ हाम्रो a dot b. त्यो भनेको 16a स्क्वायर तपाईलाई कति दिएको छ 9 plus 9 into 16 plus 24 a into a भनेको त a dot b भनेको यो ab cos थीटा हो. a भनेको छ हाम्रो 3 b भनेको छ 4 cos 120 डिग्री कति हुन्छ -1/2 है. र यहाँबाट तपाई के को भ्यालु निकाल्नु हुन्छ k को भ्यालु त अब यहाँबाट निस्किन्छ. दिस इज आवर रिक्वायर्ड आन्सर. यहाँबाट तपाईको के भ्यालु निस्किन्छ k को भ्यालु निस्किन्छ. अब क्वेशन नम्बर 46 मा जाम. क्वेशन नम्बर 46 मा के भनेको छ सिस्टम अफ इक्वेसन a1x plus b1y plus c1 equals to 0 and a2x plus b2y plus c2 equals to 0 represents intersecting lines. Intersecting lines हुनको लागि slope must not be equal. Slope must not be equal. That means they must not be parallel. जुन बेला लाइनहरु प्यारलल हुँदैन तिन बेला त्यो बेला चाहिँ तिनीहरु के हुँदैनन् इंटरसेक्टिङ हुन्छन्. प्यारलल भएपछि इंटरसेक्टिङ हुँदैनन्, प्यारलल नभएपछि के हुन्छ इंटरसेक्टिङ हुन्छ भनेपछि स्लोप चाहिँ के हुनु भएन बराबर हुनु भएन. स्लोप भनेको कति हुन्छ हाम्रो कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y नै हो माइनस हो. त्यो भनेको -a2 by b2 माइनस माइनस के हुन्छ प्लस. सो a1 by b1 मस्ट बी इक्वल्स टु a2 by b2. त्यो भन्नुको मतलब a1 by a2 इज इक्वल्स टु b1 by b2. यो चाहिँ कुन बेला हुन्छ जुन बेला स्लोप इक्वल हुन्छ. तर हामीले के सोधिएको छ लाइन्सहरु इंटरसेक्टिङ हुनुपर्छ. लाइन्सहरु इंटरसेक्टिङ हुनको लागि के हुनुपर्छ स्लोप मस्ट नट बी सेम. सो स्लोप मस्ट नट बी सेम भनेपछि यो चाहिँ इनइक्वालिटी इक्वेसनलाई हामीले के गर्दिन्छौं नट इक्वल टु गर्दिन्छौं. अब क्वेशन नम्बर 47 लाई हेरौं हल्का. क्वेशन नम्बर 47 समेसन अफ r इक्वल्स टु 1 टु n n p r by r फ्याक्टोरियल. ओ के भनिएको छ भनेपछि r equals to 1 to n त्यो भनेको चाहिँ n p r. सो n p 1 by 1 factorial plus n p 2 by 2 factorial. यो n p r divided by r factorial भनेको हो. मेन कुरा चाहिँ यो कति हुन्छ भनेपछि प्लस प्लस गर्दै जाम प्लस n p 3 by 3 factorial प्लस डट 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 यो भनेपछि हाम्रो कति हुन्छ भनेपछि यो 2n हुन्छ. किनकि n p r by n भने कति हो nc1 हो प्लस nc2 हो प्लस nc3 हो प्लस डट डट अप टु ncn हो. त्यो भनेको हाम्रो कति हुन्छ 2 टु द पावर कति हुन्छ n हुन्छ. ओके. अब हामी क्वेशन नम्बर 48 मा जान्छौं. क्वेशन नम्बर 48 ले के भन्न खोजेको छ द इक्वेसन अफ द प्लेन lx plus my plus nz equals to p is in normal form then which of the following is not true. यो प्लेन चाहिँ के को फर्ममा छ रे नर्मल फर्ममा छ भनेपछि कुनै पनि प्लेन यस्तो फर्ममा नर्मल छ भने lmn ले के रिप्रेजेन्ट गर्छ त्यो प्लेनकोबाट प्लेनको परपेन्डिकुलर को के रिप्रेजेन्ट गर्छ डाइरेक्सन कोसाइन रिप्रेजेन्ट गर्छ. के रिप्रेजेन्ट गर्छ डाइरेक्सन कोसाइन रिप्रेजेन्ट गर्छ. p ले के रिप्रेजेन्ट गर्छ डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स फ्रम द ओरिजिन टु दैट प्लेन. perpendicular distance from the origin to that plane. lmn चाहिँ के छ डाइरेक्सन कोसाइन्स अफ द नर्मल परपेन्डिकुलर टु दैट प्लेन एन्ड p भनेपछि के हो परपेन्डिकुलर डिस्टेन्स फ्रम द ओरिजिन टु दैट प्लेन. अब हेरौँ त डाइरेक्सन कोसाइन भनेपछि l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इक्वल्स टु 1 इट इज ट्रू. p इज द लेन्थ अफ परपेन्डिकुलर टु द प्लेन फ्रम ओरिजिन. यो फ्रम ओरिजिन हुनु पर्ने हो. द प्लेन पासेस थ्रु ओरिजिन फर अल भ्यालुज अफ p. यो चाहिँ हुँदैन है ओरिजिनबाटै पास हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिदैन. ओरिजिनबाट पास हुनको लागि p को भ्यालु कति हुनुपर्छ 0 हुनुपर्छ. हो सो p को भ्यालु 0 हुँदाखेरि चाहिँ यो के हुन्छ हाम्रो ओरिजिनबाट पास हुन्छ. lmn बी द डाइरेक्सन कोसाइन्स अफ नर्मल टु द प्लेन हो. त्यही हो डाइरेक्सन कोसाइन अफ नर्मल टु द प्लेन भनेपछि हाम्रो यो त हुँदै हुँदैन. यसमा पनि यो पनि हल्का मिस्टेक हुन सक्थ्यो तर यहाँ फ्रम ओरिजिन भन्ने कुरा चाहिँ अब भन्नु पर्ने थियो न त यो पनि अप्सन मिस्टेक हो. अब ए बी र सी मध्ये कुनै आन्सर हो तर मोर एप्रोप्रिएट यहाँबाट के देखिन्छ सी देखिन्छ. सो हाम्रो आन्सर के हुन्छ सी हुन्छ.
Question number 61 लाई हेरौँ हामी. A projectile of mass 100 gram is fired with a velocity of 20 meter per second making an angle of 30 degree with the horizontal. As it rises to the highest point of its path its momentum changes by. अब हामीले के भनिएको छ भनेपछि एउटा प्रोजेक्टाइललाई यहाँबाट प्रोजेक्ट गरिएको छ है, जसको एंगल अफ प्रोजेक्सन कति छ थीटा इक्वल्स टु 30 डिग्री. अब म्याक्सिमम हाइटमा पुग्दाखेरि के हुन्छ भनेपछि हाम्रो जुन यहाँ भनेको यसको भेलोसिटी भनेपछि माथि एउटा u v हैन vy अनि अर्को यहाँ के हुन्छ हाम्रो vx भन्दा नि अब ux नै भनौँ न हैन. ux हाम्रो x एक्सिस को इनिशियल भेलोसिटी र uy हाम्रो y एक्सिस को इनिशियल भेलोसिटी. अब जुन बेला यो हाईएस्ट पोइन्टमा पुग्छ त्यो बेला के हुन्छ भनेपछि ux त ux नै रहन्छ, कुनै पनि चेन्ज आउँदैन किनकि हाम्रो x एक्सिसमा कुनै पनि टाइपको एक्सेलरेसन छैन. हाम्रो चेन्ज आउने भनेपछि केमा हो भनेपछि vy मा चेन्ज आउने हो. सो vy मा चेन्ज आउने हो भने vy त कति हुन्छ माइनस vy टोटल हाम्रो 0 हुन्छ. सो 0 माइनस हाम्रो इनिशियल भेलोसिटी कति हुन्छ u sin थीटा. त्यसपछि कति हुन्छ भनेपछि 0 माइनस u हाम्रो कति दिएको छ 20 इन्टु sin थीटा भ्यालु कति हुन्छ sin 30 डिग्री. त्यो भनेको माइनस 20 इन्टु 1/2 त्यो कति हुन्छ माइनस 10 मिटर पर सेकेन्ड चाहिँ हाम्रो चेन्ज इन भेलोसिटी इन y डाइरेक्सन हुन्छ. हाम्रो मास चाहिँ कति दिएको छ भनेपछि 100 ग्राम दिएको छ. मास 100 ग्राम हुन्छ भनेपछि यसको टोटल मास इन केजी कति हुन्छ 0.1 केजी. सो चेन्ज इन मोमेन्टम डेल्टा p भनेपछि हाम्रो कति हुन्छ m इन्टु डेल्टा b. m भनेपछि 0.1 इन्टु माइनस 10 त्यो कति हुन्छ 1 केजी माइनस 1 केजी मिटर पर सेकेन्ड. हाम्रो कति आउँछ माइनस 1 केजी मिटर पर सेकेन्ड त्यो माइनस 1 केजी मिटर पर सेकेन्ड. Question number 62 लाई हेरौँ. A balloon is descending at a constant acceleration a. A balloon is descending at a constant acceleration a. The mass of the balloon is m. When a mass m is released from the balloon starts rising with the same acceleration a. Assuming that the volume does not change when the mass is released, what is the value of m? भनेपछि यो बेलुनको मास m छ भने तल कति लाग्छ mg. माथि फोर्स अफ थ्रस्ट लागिरहेको हुन्छ. मोसन कहाँतिर छ तल. डिसेन्डिङ भनेपछि के छ तलतिर मोसन छ. सो क्यापिटल m इन्टु a इज इक्वल्स टु क्यापिटल mg माइनस u. यो फर्स्ट इक्वेसन भयो. दोस्रोमा के भनेको छ भनेपछि यो बेलुनको मास रिड्युस गरेर केमा चेन्ज गरियो m माइनस m मा चेन्ज गरियो. तल त लाग्छ अब m माइनस m इन्टु g. माथि त्यही अफ थ्रस्ट लागेको हुन्छ किनकि भोल्युममा कुनै पनि चेन्ज भएन भनेपछि अफ थ्रस्टमा कुनै पनि चेन्ज हुँदैन. अनि हामीले के भनेको छ भनेपछि त्यो बलुन चाहिँ अब राइजिङ छ. राइजिङ भनेपछि अब यो बेलुन माथि गइरहेछ. सो m माइनस m इन्टु एक्सेलरेसन एले यो के गइरहेछ माथि गइरहेछ. भनिसकेपछि यो बेलाको इक्वेसन के हुन्छ हाम्रो m माइनस m इन्टु a इज इक्वल्स टु u माइनस m इन्टु g. यो भन्नुको मतलब क्यापिटल m इन्टु a माइनस स्मल m इन्टु a इज इक्वल्स टु अफ थ्रस्टको भ्यालु यहाँबाट निकाल्नु कति हुन्छ mg माइनस m दुईटै क्यापिटल हो माइनस mg प्लस mg. यो mg र यो mg क्यान्सल भयो. यो भनिसकेपछि हाम्रो स्मल ma लाई उता राख्दिम. सो यो ma प्लस ma कति हुन्छ 2ma इज इक्वल्स टु स्मल m कमन आउँछ a प्लस g आउँछ. सो देयरफोर स्मल m इज इक्वल्स टु 2ma डिभाइड बाई a प्लस g. स्मल m को भ्यालु कति हुन्छ 2ma डिभाइड बाई a प्लस g. हाम्रो आन्सर के हुने भयो अप्सन नम्बर बी नै हाम्रो के हुने भयो आन्सर हुने भयो. अब क्वेश्चन नम्बर 63 मा जाम. द म्याक्सिमम हाइट रिच्ड बाई अ रकेट फायर विथ 90% अफ द एस्केप भेलोसिटी फ्रम द सर्फेस अफ अर्थ इज. अब के थाहा छ भनेपछि सर्फेस अफ अर्थमा यसको भेलोसिटी कति थियो 90% अफ एस्केप भेलोसिटी थियो. त्यो भन्नुको मतलब 1/2 mv² एट सर्फेस प्लस माइनस gm बाई r. त्यो भने के हो पोटेन्शियल एनर्जी एट सर्फेस. यो के को बराबर हुनुपर्छ भनेपछि काइनेटिक एनर्जी एट द हाइट h प्लस पोटेन्शियल एनर्जी एट द हाइट h. काइनेटिक एनर्जी एट द हाइट h कति हुन्छ 0 हुन्छ किनकि म्याक्सिमम हाइटमा रिच भएपछि त्यसको काइनेटिक एनर्जी कति हुन्छ 0. त्यो भनेपछि 0 प्लस माइनस gm बाई r प्लस h हुन्छ. त्यो भइसकेपछि हाम्रो यो कति हुन्छ 1/2 mv² हाम्रो कति छ 90% भनेपछि 0.9 ve को स्क्वायर माइनस gm बाई r इज इक्वल्स टु माइनस gm बाई r प्लस h. अब हेर्नुस् त यो mm सबैबाट क्यान्सल गरिदिनुस्. 1/2 इन्टु 0.9 को स्क्वायर भनेपछि 0.81 इन्टु ve को स्क्वायर भने कति हो 2gr हो माइनस gmm बाई r इज इक्वल्स टु माइनस gmm बाई r प्लस h. अब हामीलाई के थाहा छ भनेपछि यो 2 र 2 त क्यान्सल हुन्छ. सो 0.81 इन्टु gr भने के हो gr स्क्वायर भनेपछि चाहिँ gm हो
gr स्क्वायर इज इक्वल्स टु के हुन्छ gm, सो gr के हुन्छ gm by r हुन्छ, gr भनेपछि सो इन्टु gm by r माइनस gm, m त क्यान्सल भइसक्यो, सो mm क्यान्सल भयो, gm by r इज इक्वल्स टु माइनस gm by r प्लस h। त्यो भन्नुको मतलब gm by r gm by r चाहिँ क्यान्सल भन्न मिल्दैन, यसलाई के गर्न मिल्छ 81 by 100, g चाहिँ क्यान्सल भयो, gm क्यान्सल भयो, 81 by 100 इन्टु 1 by r माइनस 1 by r इज इक्वल्स टु 1 by r प्लस h। र यहाँबाट हाम्रो के गर्ने निस्किन्छ भनेपछि यसको एलसिएम लिनुस् 100r 81 माइनस 100 इज इक्वल्स टु 1 by माइनस यो माइनस भनेपछि माइनस 1 by r प्लस h हुन्छ। सो द्याट इज इक्वल्स दिस इम्प्लाइज कति हुन्छ यहाँ माइनस 19 by 100 r इज इक्वल्स टु माइनस 1 by r प्लस h। त्यो भन्नुको मतलब r प्लस h इज इक्वल्स टु 100 by 19r, therefore h इज इक्वल्स टु 100 by 19 माइनस 1r, त्यो भनेपछि 81 by 19r कति आउँदो रहेछ 81 by 19r आउँदो रहेछ, हाम्रो हाइटको भ्यालु कति आउँदो रहेछ 81 by 19r। अब हामी नेक्स्ट क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 64 लाई हेरौँ। A metallic sphere with an internal cavity has 40 gram weight in air and 20 gram weight in water. If density of metal is 8 gram per cc, volume of the cavity is। हामीलाई के थाहा छ भनेपछि जुन बेला कुनै पनि सब्स्टान्स वाटर या कुनै पनि लिक्विडमा राखिन्छ भनेपछि त्यसमा अफ थ्रस्ट एक्सपिरियन्स हुन्छ, जसको कारणले गर्दाखेरि त्यसको वेटमा के आउँछ डिक्रिज आउँछ अर घट्छ भनेपछि अफ थ्रस्ट इज इक्वल्स टु डिक्रिज इन वेट हो, डिक्रिज इन वेट। अफ थ्रस्ट भनेको के हो डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ द अब्जेक्ट इन्टु जी इज इक्वल्स टु डिक्रिज भनेपछि चेन्ज इन मास, चेन्ज इन मास हाम्रो कति छ 40 देखि 20 भनेपछि 20 ग्राम इन्टु जी, जी र जी त यहाँबाट के भयो क्यान्सल भयो, सो डी इन्टु भी डेन्सिटी अफ वाटर कति हुन्छ हाम्रो 1 इन्टु भी इज इक्वल्स टु कति हुन्छ हाम्रो यहाँ 20 ग्राम हुन्छ। सो देयरफोर भोल्युम भी को कति हुन्छ हाम्रो 20 सीसी हुन्छ है, हाम्रो भोल्युम भी कति हुन्छ 20 सीसी हुन्छ किनकि डेन्सिटी को युनिट के हुन्छ ग्राम पर सीसी हुन्छ र सीसी उता गएर केमा चेन्ज भइहाल्छ 20 सीसी। सो भोल्युम अफ द मेटल हाम्रो कति हुन्छ 20 सीसी हुन्छ। ल अब हामी क्वेशन नम्बर 65 मा जाम। 10 ग्राम of oxygen is under a pressure of 3 into 10 to the power 5 Newton per meter square of a temperature of 110 degrees Celsius. The gas heated at constant pressure until a volume gas becomes 0.1 meter cube. The work done by the gas is work done by the gas in isobaric process. Isobaric process मा work done हाम्रो कति हुन्छ P delta V हुन्छ है, that is equals to pressure तपाईलाई दिएको छ 3 into 10 to the power 5। अब V भनेपछि फाइनल भोल्युम कति छ 0.1, इनिशियल भोल्युम तपाईलाई दिएको छैन भनेपछि तपाई यहाँबाट इनिशियल भोल्युम निकाल्नुहुन्छ PV is equals to nRT भनेर है। इनिशियल प्रेसर तपाईलाई थाहा छ 3 into 10 to the power 5 इन्टु V तपाईलाई थाहा छैन इज इक्वल्स टु नम्बर अफ मोल्स तपाईले दिएको छ। ओके 10 ग्राम दिएको छ भनेपछि अक्सिजनको मोलिकुलर वेट कति हुन्छ 32 ग्राम किनकि O2 को फर्ममा एक्जिस्ट गर्छ। सो 10 ग्राम अक्सिजन कति हुन्छ 10/32 मोल, कति हुने भयो यहाँ 10/32 हुने भयो। यो इन्टु 8.314 गर्नुस् र टेम्परेचरको भ्यालु राख्नुस् 273 प्लस 110 र यहाँबाट तपाईको भ्यालु निस्किनुहुन्छ V को भ्यालु निस्किन्छ, त्यो V को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिनुस् र यहाँबाट तपाईको भ्यालु निस्किन्छ W को भ्यालु निस्किन्छ है। क्वेशन नम्बर 66 लाई हेरौँ। A coil having 500 square loops each of side 10 cm is placed normal to the magnetic field which increases at the rate of 1 Tesla per second. The induced EMF will be है from the Faraday's law of electromagnetic induction E is equals to minus d phi by dt जहिले पनि। अब यहाँ फ्लक्स भने के हो NBA cos theta हो, d by dt परपेंडिकुलर राखेको छ भनेपछि एरिया भेक्टर र म्याग्नेटिक फिल्ड को बीचको डाइरेक्सन कति छ 0 डिग्री, त्यो भनेपछि हाम्रो cos 0 कति हुन्छ 1। सो माइनस d by dt अफ NBA, n त कन्स्टेन्ट छ माइनस n अगाडि आयो, एरिया पनि कन्स्टेन्ट छ सायद स्क्वायर लुप अफ इच अफ साइड, सो एरिया कन्स्टेन्ट छ NA इन्टु dB by dt। n भने कति राख्नुहुन्छ 500, a भने कति राख्नुहुन्छ 10 को स्क्वायर, अब यसलाई मिटरमा चेन्ज गरेर 0.1 को स्क्वायर राख्दिनुस् है। एन्ड dB by dt तपाईले दिएको छ 1 टेस्ला पर सेकेन्ड, यहाँ तपाईले के को भ्यालु निकाल्न सक्नुहुन्छ e को भ्यालु निकाल्न सक्नुहुन्छ। हामी नेक्स्ट क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 67 लाई हेरौँ। A transistor oscillator using a resonance circuit with an inductor of negligible resistance and a capacitor C in series produce oscillation of the frequency f if L is double and C is changed to force the frequency will be है। LC सर्किट मा फ्रिक्वेन्सी को भ्यालु कति हुन्छ 1/2 पाई रुट ओभर LC हुन्छ
है। के भनिएको छ भनेपछि सुरुमा फ्रिक्वेन्सी एफ हुने बेला एल र सी को भ्यालु के थियो एल र सी। अब एल र सी को भ्यालु कति भइहाल्यो एल एन्ड एल इज डबल्ड एल भनेपछि अब एल 12 भइहाल्यो अनि सी चाहिँ के भइहाल्यो 2c 4c भइहाल्यो भनेपछि एफ ड्यास इज इक्वल्स टु 1/2 पाई एल भनेपछि कति छ हाम्रो 2l यो हाम्रो कति भइहाल्यो 4c भइहाल्यो। सो 4 2 जा 8 भएपछि 1/2 इन्टु 2 पाई रुट ओभर एलसी आयो त्यो कति आउँछ 1/2 एफ। सो एफ बाई कति आयो 2√2 हाम्रो आन्सर कति हुने भयो एफ बाई 2√2। हामी नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 68 मा हेरौँ। क्वेसन नम्बर 68 ले के भन्न खोजेको छ भनेपछि टु मेटालिक स्फियर अफ रेडियस r1 and रेडियस 1 cm and 2 cm are given charges 10 to the power minus 2 coulomb and 0.5 10 to the power minus 2 coulomb respectively. If the sphere are connected by a conducting wire then charge on the smaller sphere will be। हेर्नु जुन बेला चार्ज के भन्छ चार्ज स्फियरहरु कन्डक्टरले कनेक्ट गरेको हुन्छ त्यो बेला चाहिँ के हुन्छ भनेपछि तिनीहरुको पोटेन्शियल चाहिँ के हुन्छ बराबर हुन्छ। जसरी दुईटा बडी जुन चाहिँ डिफरेन्ट टेम्परेचरमा छ तिनीहरुलाई कन्ट्याक्टमा ल्याइयो भने तिनीहरुको बीच हिट फ्लो कबसम्म हुन्छ जबसम्म तिनीहरुको पोटेन्शियल सेम हुन्छ। हो जबसम्म पोटेन्शियल सेम हुन्छ तबसम्म हिट फ्लो हुन्छ। पोटेन्शियल सेम हुने बित्तिकै फ्लो अफ हिट बन्द हुन्छ। यहाँ पनि त्यही कुरा हुने हो चार्जको फ्लो हुन्छ फ्रम अ बडी एट हायर पोटेन्शियल टु अ बडी एट लोअर पोटेन्शियल र त्यो बेलासम्म फ्लो हुन्छ जुन बेलासम्म तिनीहरुको पोटेन्शियल बराबर हुँदैन। हो भनेपछि मानौं तिनीहरुको कमन पोटेन्शियल कति हुने भयो V हुने भयो। सो कमन पोटेन्शियल V भइसकेपछि Q1 प्लस Q2 इन्टु V जुन चाहिँ चार्ज गरिसकेपछि भन्नाले कन्ट्याक्ट गरिसकेपछि द्याट मस्ट बी इक्वल्स टु है के बुझ्नु पर्छ भनेपछि Q1 प्लस Q1 ड्यास इज इक्वल्स टु Q2 प्लस Q2 ड्यास। यो 2 भनेपछि फाइनल र ड्यास भनेपछि एउटा बडीलाई विदाउट ड्यास अर्को बडीलाई विथ ड्यास। यो इनिशियलमा Q1 प्लस Q1 ड्यास चाहिँ इनिशियल चार्ज थियो पछिको चार्ज चाहिँ कति हुन्छ Q2 प्लस Q2 ड्यास। अब इनिशियल चार्ज भनेपछि के हुन्छ हामीलाई के थाहा छ भनेपछि V इज इक्वल्स टु 1/4 पाई एप्सिलन नट Q1। सो Q1 लाई के लेख्न सक्नुहुन्छ देयरफोर Q1 इज इक्वल्स टु 4 पाई एप्सिलन नट V1 4 पाई एप्सिलन नट V1। सो यो भनेपछि हाम्रो Q1 लाई तपाईले दिएकै छ नदिँदा नि हुन्छ। यहाँ Q1 तपाईले दिएको छ 10 टु द पावर कति छ यहाँ -2 छ प्लस 0.5 इन्टु 10 टु द पावर कति छ यहाँ -2 छ इज इक्वल्स टु अब यो Q2 र Q2 ड्यास निकाल्नु पर्यो। त्यो भनेको कति हुन्छ हाम्रो 4 पाई एप्सिलन नट R1 प्लस 4 पाई एप्सिलन नट R2 इन्टु के हुन्छ V हुन्छ र यहाँबाट तपाई के को भ्यालु निकाल्नु हुन्छ V को भ्यालु निकाल्नु हुन्छ। कमन पोटेन्शियल भ्यालु निस्किन्छ किनकि R1 तपाईलाई दिएको छ 1 सेन्टिमिटर R2 तपाईलाई दिएको छ 2 सेन्टिमिटर भनेपछि यहाँ के को भ्यालु निस्किन्छ V को भ्यालु निस्किन्छ। V को भ्यालु निस्किने बित्तिकै हामीलाई के चाहिन्छ अब चार्ज अन द स्मलर स्फियर। चार्ज अन द स्मलर स्फियर भनेपछि 1/4 पाई एप्सिलन नट इन्टु Q भन्ना चाहिँ यो त V हो नि त हाम्रो। सो यो V यहाँ भइहाल्यो 1/4 पाई एप्सिलन नट Q स्मलर डिवाइड बाइ रेडियस अफ स्मलर। यहाँ Q स्मलर तपाईलाई निकाल्नु पर्ने छ रेडियस अफ स्मलर 1 सेन्टिमिटर युज गर्नुहुन्छ र यो V भनेपछि यहाँबाट आएको V हो र यहाँबाट तपाई के भ्यालु निकाल्न सक्नुहुन्छ QS को भ्यालु यहाँबाट निस्किन्छ। अब हामी नेक्स्ट क्वेसन आन्छौं। क्वेसन नम्बर 69 मा हेरौं। क्यापेसिटेन्स अफ स्फेरिकल कंडक्टर इज 1 मिलिफैराड if the spacing between the two spheres is 1 mm then the radius of the outer space is के भनेको छ भनेपछि स्फेरिकल कंडक्टर चाहिँ के छ रे 1 मिलिफैराड छ। स्पेसिङ बिट्विन टु स्फियर्स इज 1 mm दुईटा स्फियरको बीचमा यो होलो स्फियरको कुरा गरेको छ 1 mm यो सेल हो। यस्तो टाइप अफ अरेन्जमेन्टलाई के भनिन्छ सेल भनिन्छ। सेल्ड क्यापेसिटेन्स के भनिन्छ सेल्ड क्यापेसिटेन्स है। भित्र एउटा स्फियर हुन्छ है त्यो स्फियरलाई इन्क्लोज गर्ने अर्को एउटा होलो स्फियर हुन्छ। हो त्यो स्फियर र यो स्फियरको बीचमा के हुन्छ भनेपछि ग्याप हुन्छ र यिनीहरुले के को एक्ट गर्छ एउटा क्यापासिटरको जस्तो बिहेभियर देखाउँछन् किनकि यिनीहरुसँग चार्ज स्टोर गर्ने एबिलिटी हुन्छ। यस्तो टाइप अफ क्यापेसिटरलाई के भनिन्छ सेल्ड क्यापेसिटर अनि यस्तो टाइप अफ क्यापेसिटेन्सलाई के भनिन्छ सेल्ड क्यापेसिटेन्स। सेल्ड क्यापेसिटेन्स सी को फर्मुला के हुन्छ जस्ट त्यही फर्मुला हुन्छ 4 पाई एप्सिलन नट R हुनु पर्ने थियो। यदि त्यो R एउटा मात्र के भन्छ एउटा मात्र सेल छ भने एउटा मात्र स्फियर थियो भनेपछि R हुन्थ्यो तर यहाँ कति हुन्छ भनेपछि 1/b - 1/a। यो b भनेको भित्रको रेडियस हो र a भनेको के छ बाहिरको रेडियस हो। अब के गर्नुहुन्छ भनेपछि तपाईलाई c दिएको छ 4 पाई दिएको छ एप्सिलन नट दिएको छ अनि के भनेको छ यो 1 mm भनेको छ। रेडियस अफ आउटर स्फियर तपाईलाई निकाल्न भनेको छ। मानौं a को भ्यालु तपाईलाई दिएको छ a को भ्यालु निकाल्न भनेको छ। सो a को भ्यालु तपाई निकाल्नुहुन्छ b लाई के सब्स्टिट्युट गर्नुहुन्छ 4 पाई एप्सिलन नट b लाई तपाई के सब्स्टिट्युट गर्नुहुन्छ 1/a - 1 मिलिमिटर
-1/a र यहाँबाट तपाईँ के को भ्यालु निकाल्नुहुन्छ c को भ्यालु निकाल्नुहुन्छ तपाईले के कुरा बुझ्नुपर्छ भनेपछि हाम्रो क्यापासिटेन्सको फर्मुला c = 4πε0 r र यो भनेको 4πε0 / 1/r दुईटा छ सो 1/r1 - 1/r2 गरिदिनुस् r1 भनेपछि भित्रको हुन्छ r2 भनेको भित्र बाहिरको हुन्छ र यहाँबाट तपाईँ के को भ्यालु निकाल्नुहुन्छ a को भ्यालु निकाल्नुहुन्छ which is the radius of the outer sphere है अब हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर 70 लाई हेरौं क्वेशन नम्बर 70 मा के भनेको छ इलेक्ट्रोन इज इन फर्स्ट एक्साइटेड स्टेट अफ हाइड्रोजन एटम देन पोटेन्शियल रिक्वायर्ड टु एक्साइट इट इज अब हेर्नु त हाम्रो हाइड्रोजन केमा छ रे फर्स्ट एक्साइटेड स्टेटमा छ फर्स्ट एक्साइटेड स्टेट भन्नाले n = 2 मा छ n = 2 मा छ अब यो भनिसकेपछि हाम्रो एनर्जी रिक्वायर्ड यो भनेको ev हुन्छ हाम्रो त्यो भनेपछि हाम्रो डिफरेन्स इन एनर्जी बिट्विन द एक्साइटेड स्टेट एन्ड द जुन बेला त्यो एटमबाट बाहिर निस्किन्छ त्यो बेलाको एनर्जीको डिफरेन्स हो र त्यो भनेको कति हुन्छ 13.6 डिवाइड बाइ n को स्क्वायर हुन्छ किनकि बाहिर बेलाको एनर्जीलाई हामी के मान्छौं 0 मान्छौं त्यो भनेपछि 13.6 ev बाइ n स्क्वायर n को भ्यालु कति छ यहाँ 2 स्क्वायर सो e र e क्यान्सल भयो सो v = कति आउँछ 13.6/4 भोल्ट आउँछ र योबाट तपाई के को भ्यालु निकाल्नुहुन्छ v को भ्यालु निकाल्नुहुन्छ 4 3 जा 12 हुन्छ सो 3 point समथिङ आउँछ तपाईको आन्सर है सो 70 को b भयो अब हामी 71 मा हेरौं द इन्टेन्सिटी अफ गामा रेज फ्रम अ सोर्स रिड्युसेस टु I0/I आफ्टर पासिङ थ्रु 48 मिलिमिटर थिक शीट अफ लीड द थिकनेस अफ द शीट फर अब्टेनिङ द इन्टेन्सिटी अफ I0/2 विल बी जहिले पनि के बुझ्नु पर्छ भनेपछि जनरली नेचरमा अकर हुने डिके रिएक्सनहरु एक्सपोनेन्शियल हुन्छ जहिले पनि नेचरमा अकर हुने डिके रिएक्सनहरु कस्तो हुन्छन् एक्सपोनेन्शियल हुन्छ त्यसैगरी यहाँ पनि इन्टेन्सिटी के हुन्छ एक्सपोनेन्शियली रिड्युस हुन्छ जसरी हामीले पढेका थियौं n = n0 e को पावर माइनस लैम्डा t त्यसरी नै यहाँ पनि के हुन्छ I = I0 e को पावरमा माइनस अब लैम्डा को सट्टामा म्यु होला म्यु t है यहाँ t भनेपछि त्यहाँ टाइम थियो भनेपछि यहाँ t भनेपछि के हुन्छ थिकनेस हुन्छ त्यहाँ टाइमबाट के हुन्छ नम्बर अफ एटम्सहरु घट्दै जान्छन् भनेपछि यहाँ थिकनेस अनुसार इन्टेन्सिटी घट्दै जान्छ भनिसकेपछि यही फर्मुलाबाट हामीले के निकालेको थियौ भनेपछि n/n0 = 1/2 t डिवाइड बाइ t अफ हो यहाँ हामीले एउटा रिलेसन निकालेको थियो कि थिएन हो त्यसैगरी नै यहाँबाट पनि हामी एउटा के रिलेसन निकाल्छौं भनेपछि I/I0 = 1/2 अब यो t भनेको टाइम हुन्थ्यो यो अब यहाँ t भनेपछि के हुन्छ थिकनेसलाई म ts ले रिप्रेजेन्ट गरिदिन्छु डिवाइड बाइ अब यो t हाफ भनेपछि के थियो t हाफ भनेपछि थियो हाम्रो ln2 डिवाइड बाइ लैम्डा त्यसैगरी नै यहाँ के हुन्छ भनेपछि यहाँ t हाफ चाहिँ हुँदैन हामी ठ्याक्कै यहाँ अब t हाफ लाई के लेख्न सक्छौं भनेपछि ln2 बाइ लैम्डा लेख्न सक्छौं सो यहाँ हामी के लेख्दिन्छौं t हाफ लाई ln2 अब लैम्डा को सट्टामा हामी के लेख्दिन्छौं यहाँ म्यु लेख्दिन्छौं है अब हुन त यहाँ म्यु के दिएको छैन तर यो एउटा युजफुल फर्मुला बन्छ हामी यो क्वेशनलाई चाहिँ कसरी गर्छौं भनेपछि अब यहाँबाट के गर्दिन्छौं भनेपछि I सुरुमा कति थियो भनेपछि I0/8 भयो I0/8 = I0 टाइम्स e को पावर माइनस म्यु थिकनेस चाहिँ कति दिएको छ यहाँबाट हाम्रो 48 mm दिएको छ है अनि त्यसैगरी नै के भनेको छ थिकनेस हामीलाई थिकनेस फेरि निकाल्नु पर्यो यहाँबाट के को भ्यालु निस्किन्छ I0 क्यान्सल हुन्छ सो 1/8 = e को पावरमा माइनस 48 म्यु आयो है यहाँबाट के को भ्यालु निस्किन्छ म्यु को भ्यालु यहाँबाट तपाई निकाल्न सक्नुहुन्छ है र अर्को कुरा तपाईलाई के सोधिएको छ I0/2 = I0 टाइम्स e को पावर माइनस म्यु इन्टु त्यही रिक्वायर्ड थिकनेस यो म्यु को भ्यालु तपाई यहाँबाट निकाल्नुहुन्छ र यहाँ तपाईको रिक्वायर्ड थिकनेस को भ्यालु पनि निस्किन्छ I0 क्यान्सल हुन्छ 1/2 = e को पावर माइनस म्यु इन्टु थिकनेस है यो क्वेशन तपाई युज गर्न सक्नुहुन्छ अब अर्को तरिकाले पनि डिफरेन्ट तरिकाले गर्न सकिन्छ तर एउटा कुरा के बुझ्नुस् भनेपछि एक्सपोनेन्शियल नेचरको हुन्छ कुनै पनि डिके रिएक्सन इन द केस अफ नेचर र त्यो डिके रिएक्सनबाट चाहिँ हामीले डिफरेन्ट फर्मुलाहरु डिराइभ गर्न सक्छौं एकअर्कासँग कोरिलेट गरेर है अब हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर 72 लाई हेरौं द फोकल लेन्थ अफ अ प्लेनो कन्वेक्स लेन्स इक्वल्स टु रेडियस अफ कर्वेचर अफ स्कर्ट सरफेस देन रिफ्र्याक्टिभ इन्डेक्स अफ द लेन्स मटेरियल विल बी अब हामीले के थाहा छ लेन्स मेकर फर्मुलाबाट 1/f = μ - 1 μ - 1/r1 + 1/r2 के भनेको छ भनेपछि त्यो लेन्सको फोकल लेन्थ चाहिँ त्यही लेन्सको कर्ड सरफेसको रेडियसको बराबर छ भनेपछि 1/r = μ - 1 * 1/r + 0 किन 0 किनकि एउटा प्लेन छ भनेपछि रेडियस कति हुन्छ इन्फिनिटी हुने बित्तिकै 1/∞ कति हुन्छ 0 सो 0 0 त्यो काटिन्छ अब यो भनेपछि 1/r कति हुन्छ काटिन्छ सो 1 = μ - 1 देयरफोर μ को भ्यालु कति आउँछ यहाँ 1 आउँछ सो हाम्रो रिक्वायर्ड भ्यालु अफ μ कति हुने भयो
2 हुने भयो ओके सो 1 हुने भयो यहाँ 2 हुने भयो यहाँ 2 लेख्नु पर्थ्यो है 1 + 1 फेरि 1 नै लेख्नुला फेरि 1 + 1 कति हुन्छ 2 हुन्छ है अब हामी क्वेशन नम्बर 73 मा जान्छौँ एन ओपन अर्गन पाइप एट द फंडामेंटल फ्रिक्वेन्सी अफ 300 हर्ट्ज द फर्स्ट ओभरटोन अफ द ओपन अर्गन पाइप इज सेम एज द फर्स्ट ओभरटोन अफ अ क्लोज अर्गन पाइप द लेन्थ अफ द क्लोज अर्गन पाइप विल बी अब हेर्नुस् त ओपन अर्गन पाइपको केसमा ओपन अर्गन पाइपको केसमा फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ 1/2L V है क्लोज अर्गन पाइपको केसमा के हुन्छ भनेपछि पाइपको केसमा के हुन्छ भनेपछि F = 1/4L * V अब के थाहा छ भनेपछि ओपन अर्गन पाइप हैज फंडामेंटल फ्रिक्वेन्सी चाहिँ 300 हर्ट्ज छ अरे फर्स्ट ओभरटर्न इज सेम एज द फर्स्ट ओभरटर्न अफ अ क्लोज अर्गन पाइप द लेन्थ अफ द क्लोज अर्गन पाइप विल बी भनेपछि F1 र F2 यसको फर्स्ट ओभरटोन र यसको पनि फर्स्ट ओभरटोन के छ बराबर छ अब हेर्नुस् ओपन अर्गन पाइपमा के हुन्छ भनेपछि अल हार्मोनिक्स आर प्रेजेन्ट यसमा चाहिँ के हुन्छ भनेपछि अड हार्मोनिक मात्र प्रेजेन्ट हुन्छ अड हार्मोनिक मात्र के हुन्छ प्रेजेन्ट हुन्छ सो यसको फर्स्ट ओभरटोन के हुन्छ भनेपछि 3 टाइम्स अफ F हुन्छ त्यो भनेको 3 * 1/4 * L2 त्यो भनेको L अफ क्लोज L2 लाई LC लेख्दिम इन्टु V दैट इज इक्वल्स टु यसको फर्स्ट ओभरटर्न कति हुन्छ 2 * 1/2 इन्टु लेन्थ अफ ओपन अर्गन पाइप इन्टु V लेख्दिम भेलोसिटी दुईटामा सेम हुन्छ अब यहाँबाट तपाई के गर्न सक्नुहुन्छ भनेपछि लेन्थ अफ क्लोज अर्गन पाइप निकाल्न सक्नुहुन्छ किनकि तपाईलाई लेन्थ अफ ओपन अर्गन पाइप दिएको छ तपाईलाई लेन्थ अफ ओपन अर्गन पाइप दिएको छैन छ यहाँ फंडामेंटल फ्रिक्वेन्सी दिएको छ भनेपछि 300 = 1 के गर्नुहुन्छ भनेपछि 2L ओपन अर्गन पाइप 2L इन्टु के गर्नुहुन्छ V गर्नुहुन्छ र V को भ्यालु तपाई कति राख्दिनु सक्नुहुन्छ भनेपछि V को भ्यालु तपाई राख्नुहुन्छ 330 यहाँबाट तपाई के भ्यालु निस्किन्छ L को भ्यालु निस्किन्छ L = V/600 L को भ्यालु कति आउँछ तपाईको V/600 र V भनेपछि तपाई कति राख्न सक्नुहुन्छ भनेपछि यहाँबाट 300 राख्न सक्नुहुन्छ यहाँबाट तपाईको भ्यालु आउँछ ओपन अर्गन पाइपको भ्यालु आउँछ अब हामी अर्को क्वेशन जान्छौं क्वेशन नम्बर 74 ल क्वेशन नम्बर 74 लाई हेरौं 10 to the power minus 6 molar HCl is diluted to 100 times its pH will be अब जनरली 10 to the power minus 6 molar HCl को pH कति हुन्छ 6 हुन्छ है अब हेर्नुस् एउटा कुरा के बुझ्नुस् भनेपछि एसिडले जति डाइल्युट गरे पनि त्यसको बिहेभियर कस्तो हुन्छ एसिडिक नै हुन्छ कहिले पनि त्यसको बिहेभियर बेसिक हुन सक्दैन हो बेसिक बिहेभियर हुन सक्दैन भन्नाले त्यसको pH कहिले पनि 7 भन्दा बढी नाग्न सक्दैन अब 7 भन्दा बढी नाग्न सक्दैन भनेपछि कति अफ कोर्स 6.95 नै हुन्छ किनकि फर्स्ट कुरा त 6 त हुँदैन किनकि डाइल्युट गरिएको छ भने त्यसको pH मा केही न केही चेन्ज त आउँछ चेन्ज आउनु भन्नेको मतलब त्यसको pH बढ्दै जान्छ र बढ्दै गएर यतिसम्म बढ्छ 7 भन्दा चाहिँ थोरै रहन्छ जसरी भए नि सो हाम्रो आन्सर कति हुन्छ 6.95 हुन्छ अब हामी नेक्स्ट क्वेशन जान्छौं क्वेशन नम्बर 75 लाई हेरौं KSP of Cu2s CuS Ag2s and Gs are 10 to the power minus 31 10 to the power minus 44 and 10 to the power minus 54 respectively select the correct order for their solubility अब हेर्नु त solubility CuS छ भनेपछि KSP कति हुन्छ S² Ag2s छ भनेपछि KSP कति हुन्छ 4s³ Gs छ भनेपछि KSP कति हुन्छ हाम्रो S² नै हुन्छ सो यसको solubility कति हुन्छ S1 √/-31 S2 cube root of 10 to the power minus 44/4 र S3 √/10 to the power minus 54 हुन्छ र यहाँबाट तपाई निकाल्न सक्नुहुन्छ कुन सानो हो कुन ठुलो हो यसमा कुनै ठुलो कुरा भएन हामी नेक्स्ट क्वेशनमा जान्छौं पहिला नेक्स्ट क्वेशन लाई हेरौं इक्वल वोल्युम अफ डेसी नर्मल सल्युसन अफ AgNO3 solution and decimolar solution of NaCl solution are mixed the normal concentration of resulting solution with respect to nitrate ion is के भनेको छ भनेपछि AgNO3 डेसी नर्मल प्लस NaCl decimolar यसले के दिन्छ भनेपछि AgCl प्लस NaNO3 दिन्छ है अब जहिले पनि के बुझ्नुस् भनेपछि यो 1/10 ले यो 1/10 सँगै रिएक्सन गर्छ किनकि यहाँ हेर्नुस् त यो 1 ग्राम इक्विभ्यालेन्ट यो पनि 1 ग्राम इक्विभ्यालेन्ट किन 1 ग्राम इक्विभ्यालेन्ट दुईटैको चार्ज के छ नम्बर अफ पोजिटिभ चार्ज 1 नम्बर अफ पोजिटिभ चार्ज 1 यो पनि 1 ग्राम इक्विभ्यालेन्ट यो पनि 1 ग्राम इक्विभ्यालेन्ट त्यो भनेपछि यो डेसी नर्मल यो V भोल्युम छ डेसी नर्मल 1/10 छ भनेपछि यसले पनि कतिसँग रिएक्सन गर्छ V भोल्युम इन्टु 1/10
बेस नर्मलसँग रिएक्सन गर्छ र मोलारिटी र नर्मालिटी यसमा र यसमा के हुन्छ बराबर हुन्छ सो यो पनि कति हुन्छ v * 1/10 छ भनेपछि दुईटाको अमाउन्ट चाहिँ के छ यहाँ सेम छ अमाउन्ट सेम भएको कारणले गर्दाखेरि त्यति अमाउन्ट नै के हुन्छ NaNO3 फर्मेसन हुन्छ v * 1/10 सो अमाउन्ट अफ NaNO3 कति फर्मेसन भयो v * 1/10 तर के बुझ्नु भनेपछि भोल्युम त यहाँ के भएको छ डबल भएको छ सो फाइनल भोल्युम अफ द मिक्सचर कति हुने भयो यहाँ 2v हुने भयो सो v र v क्यान्सल हुने भयो हाम्रो फाइनल मोलारिटी या नर्मालिटी कति आउने भयो 1/20 आउने भयो 1/20 भनेपछि कति हुन्छ अफ कोर्स 0.05 नर्मालिटी हुन्छ हाम्रो रिक्वायर्ड कन्सन्ट्रेसन इन रेस्पेक्ट टु NO3 - NA कति हुन्छ 1/20 नर्मालिटी हुन्छ के भनिएको छ भनेपछि 9 ग्राम अफ ट्राइभ्यालेन्ट एलिमेन्ट कम्बाइन्ड विथ 8 ग्राम अफ अक्सिजन द एटमिक वेट अफ एलिमेन्ट इज हेर्नुस् 9 ग्रामले 8 ग्राम अक्सिजनसँग कम्बाइन गर्यो भनेपछि यो एलिमेन्टको के भयो इक्विभ्यालेन्ट वेट 9 भयो किनकि इक्विभ्यालेन्ट वेट भनेको के हो अमाउन्ट अफ सब्स्टेन्स दैट कम्बाइन्स विथ 1.008 ग्राम अफ हाइड्रोजन अर 8 ग्राम अफ अक्सिजन अर 35.5 अफ क्लोरिन त्यस्तै त्यस्तै धेरै डेफिनेसन छ हाम्रो इक्विभ्यालेन्ट वेट कति आइसक्यो 9 आइसक्यो धेरै कुरा नगरौँ एटोमिक वेट भनेपछि के हो भनेपछि इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हो इक्विभ्यालेन्ट वेट तपाईलाई दिएको छ 9 भ्यालेन्सी 3 दिएको छ एटोमिक कति आयो 27 आयो हामी अगाडि बढ्छौं 27 निकालेर Question number 78 लाई हेरौं if the rate of reaction is independent of concentration of the reactant the reaction is known as the zero order reaction यो तपाईको डेफिनेसन बाट आउँछ यो डेफिनेसन बाट क्वेशन पनि 2 मार्क्स मा आएको छ भनेपछि यु आर लकी है अब हामी नेक्स्ट क्वेशनमा आन्छौं किनकि जीरो अर्डर रिएक्सन भनेको त्यस्तो रिएक्सन हो जसमा चाहिँ कुनै पनि रेट रिएक्सनको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन फर्स्ट अर्डर रिएक्टेन्ट को कन्सन्ट्रेसन को फर्स्ट पावरमा डिपेन्ड गर्छ रिएक्सन को कन्सन्ट्रेसन को सेकेन्ड पावरमा डिपेन्ड गर्ने सेकेन्ड अर्डर त्यस्तै धेरै धेरै अर्डर को रिएक्सनहरु हुन्छ अब हामी अर्को क्वेशनमा जान्छौं अमंग S2O S2S S2S in S2SC द वन विथ हाईएस्ट बोइलिङ पोइन्ट इज के हुन्छ भनेपछि S2O बिकज अफ हाइड्रोजन बन्डिङ है जति तल जाँदै गर्छ त्यति धेरै नै के हुन्छ हाइड्रोजन बन्डिङ घट्दै जान्छ किनकि इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ भनेपछि S2O को बोइलिङ पोइन्ट के हुन्छ बढिन्छ बिकज अफ इन्टेन्स हाइड्रोजन बन्डिङ एज कम्पेयर टु अदर के भने मैले तल जाँदा जाँदै इलेक्ट्रोनेगेटिभिटी के हुन्छ घट्दै जान्छ इलेक्ट्रोनेगेटिभिटी घट्दै गयो भनेपछि के हुन्छ हाइड्रोजन बन्डिङ फर्मेसन गर्ने क्यापेसिटी पनि घट्दै जान्छ हाइड्रोजन बन्डिङ फर्मेसन गर्ने क्यापेसिटी घट्दै जान्छ भने के हुन्छ त्यसको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट पनि के हुन्छ घट्दै जान्छ बिकज फोर्स अफ एट्र्याक्सन के हुँदै जान्छ घट्दै जान्छ क्वेशन नम्बर 80 लाई हेरौं एसिटाइलिन एन्ड पासिङ इन्टु HCl सल्युसन फर्म एसिटाइलिन भनेको के हो भनेपछि CH ट्रिपल बोन्डेड CH हो हामीले के सँग रिएक्सन गराउँछ HCl सँग रिएक्सन गराउँछ HCl केमा टुक्रिन्छ भनेपछि OH- र Cl+ मा किनकि HCl को स्ट्रक्चर कस्तो हुन्छ यस्तो हुन्छ Cl को इलेक्ट्रोनेगेटिभिटी OH भन्दा O भन्दा कम भएको कारणले गर्दाखेरि O ले त्यो इलेक्ट्रोन लगिदिन्छ र Cl+ र OH- को फर्मेसन गर्छ भनेपछि यहाँ CH एउटामा Cl र डबल बोन्ड बाँकी भयो CH OH फर्मेसन भयो फेरि CH Cl2 सिंगल बोन्ड CH OH2 भयो त्यो भइसकेपछि अब हाम्रो CH Cl2 दुईटा OH हुने बित्तिकै एउटा वाटर इलिमिनेट हुन्छ र के को फर्मेसन चाहिँ CHO त्यो भनेको C डबल बोन्ड OH हाम्रो रिक्वायर्ड कम्पाउन्ड के हुन्छ CH Cl2 C डबल बोन्ड OH CH CH2 C डबल बोन्ड भनेपछि के हाम्रो डाइक्लोरोएसिटल्डिहाइड एसिटल्डिहाइड भनेको के हो CH3 C डबल बोन्ड OH यो दुईटा हाइड्रोजनलाई हटाएर दुईटा क्लोरिन लगाएपछि के हुन्छ डाइक्लोरोएसिटल्डिहाइड हाम्रो आन्सर के हुन्छ डाइक्लोरोएसिटल्डिहाइड Question number 81 लाई हेरौं the order of reactivity of alkyl halides towards the elimination reaction towards the elimination reaction elimination reaction भन्नाले के बुझिन्छ भनेपछि यस्तो रिएक्सन जसमा चाहिँ हाम्रो बीटा हाइड्रोजन के हुन्छ रिमुभ हुन्छ बीटा हाइड्रोजन भनेको छ हामीले के रिमुभ हुन्छ भनेपछि बीटा एलिमिनेसन रिएक्सन पढाएको छौ नि जसमा चाहिँ बीटा कार्बनमा भएको हाइड्रोजन चाहिँ के हुन्छ रिमुभ हुन्छ यसको अर्डर डाइरेक्टली के बुझ्नु पर्छ भनेपछि तपाईको त्यसमा 3 डिग्री ग्रेटर देन 2 डिग्री ग्रेटर देन 1 डिग्री हुन्छ गरिहालौं क्वेशन नम्बर 83 लाई हेरौं द लोकस रिप्रेजेन्टेड बाइ z मोडुलस अफ z - 1 इज इक्वल्स टु मोडुलस अफ z + i इज अब यसलाई के गरौं भनेपछि z लाई x + iy सपोज गर्दिम सो मोडुलस अफ x + iy - 1 इज इक्वल्स टु मोडुलस अफ x + iy + i हो यो भनेपछि के हुन्छ रियल पार्ट कति छ x - 1 को स्क्वायर plus y को स्क्वायर इज इक्वल्स टु x को स्क्वायर प्लस y + 1 को स्क्वायर हो यो भनेपछि x स्क्वायर - 2x + 1 + y स्क्वायर इज इक्वल्स टु x स्क्वायर + y स्क्वायर प्लस के हुन्छ हाम्रो 2y + 1
x स्क्वायर y स्क्वायर हाम्रो के हुन्छ क्यान्सल हुन्छ त्यो भनेको -2x + 1 = 2y + 1 1 1 क्यान्सल हुन्छ सो -x = y that is x = -y is the required equation त्यो भनेको के हो स्ट्रेट लाइन थ्रु ओरिजिन y = mx को फर्ममा छ y = -x त्यो भनेको y = mx फर्ममा छ भनेपछि के हो स्ट्रेट लाइन थ्रु ओरिजिन अब हामी क्वेशन नम्बर 84 लाई हेर्छौं क्वेशन नम्बर 84 मा के भनिएको छ द मिडल टर्म इन द एक्सपान्सन अफ 1 - 1/x⁴n इन्टु 1 - x⁴n इज अब यसलाई हामी पहिला बाइनोमियलमा चेन्ज गरौँ यो 1 - 1/x⁴n इन्टु 1 - x⁴n यसलाई सिम्प्लिफाई गर्दाखेरि x - 1 को पावरमा n इन्टु 1 - x⁴n डिभाइड बाइ x⁴n त्यो भनेपछि 1/x⁴n अगाडि आइहाल्यो अनि हाम्रो यो भनिसकेपछि कति हुने भयो भनिसकेपछि -1 अगाडि आउने भयो 1 - x⁴n हुने भयो यहाँ n पनि अगाडि आउँछ 1 - x⁴n हुने भयो त्यसपछि 1/x⁴n कति हुने भनिसकेपछि हाम्रो -1 को पावरमा n इन्टु 1 - x⁴ मा कति हुने भयो 1n + n 2n हुने भयो अब यो एक्सप्रेसनको हामीले के निकाल्नु पर्यो भनिसकेपछि मिडल टर्म निकाल्नु पर्यो मिडल टर्म हामीलाई के थाहा छ भनेपछि जनरल टर्म tr + 1 = के हुँदै रहेछ भनेपछि फर 1 + x⁴ n को लागि tr + 1 कति हुन्छ ncr कति हुन्छ ncr x⁴n - r x⁴n - r भन्दा नि अब यहाँ 1 छ सो 1 को पावरमा n - r इन्टु x⁴ मा कति हुन्छ r त्यो भनेको ncr इन्टु 1 को पावरमा n - r त्यो जहिले पनि 1 नै हुन्छ इन्टु x⁴ मा r हुन्छ फर 1 + x⁴n तर हामीलाई यहाँ के दिएको छ भनेपछि 1 - x⁴ मा 2n दिएको छ सो यसको मिडल टर्म कति हुन्छ भनेपछि 1/x⁴n इन्टु -1 को पावरमा n यो इन्डिपेन्डेन्ट अफ n छ है यहाँ r सँग कुनै पनि सरोकार छैन मिडल टर्म हुनको लागि हाम्रो n को भ्यालु ठ्याक्क यसको के हुनु पर्यो हाफ हुनु पर्यो जस्तै कि यहाँ पनि यदि यहाँ n छ भने टोटल टर्म कति हुन्छ n + 1 हुन्छ कति हुन्छ टोटल टर्म n + 1 हुन्छ र यसको मिडल टर्म कति हुन्छ r = n + 1/2 है r = n + 1/2 भन्दा नि r = n/2 जस्तै कि फर एक्जाम्पल तपाईलाई म भन्छु जस्तै कि हामी 1 + x को स्क्वायर गर्दाखेरि के निकाल्छ भनेपछि 1 + 2x + x² निकाल्छौं नि त है अब हेर्नु त यसको मिडल टर्म के हो यो हो नि त यो भनेपछि के हो दोस्रो टर्म भनेपछि के हो 1 + 1 भनेपछि r को भ्यालु कति आयो 1 आयो नि हो त्यसैगरी नै यो एक्सपान्सनमा r को भ्यालु कति हुनुपर्छ ठ्याक्क यो पावरको आधी भइसकेपछि हाम्रो के आउँछ मिडल टर्म आउँछ भनेपछि 1/x⁴n इन्टु -1 को पावर n त्यो त एउटै कुरा भइहाल्यो र यसको कति हुन्छ 2nc मिडल टर्म हुनको लागि r को भ्यालु कति हुनु पर्यो ठ्याक्क यसको आधी सो 2ncn इन्टु -1 को पावरमा n - r भनेको 2n - n इन्टु -x नि यहाँ +1 हुन्छ इन्टु -x को पावरमा कति हुन्छ भनेपछि हाम्रो 2n डिभाइड बाइ n भनेपछि यहाँ कति हुन्छ हाम्रो n हुने भयो किनकि r को भ्यालु कति हुनुपर्छ यहाँ n हुनुपर्छ त्यो भनेपछि हाम्रो यो टर्म कति हुने भयो 1/x⁴n इन्टु -1 को पावरमा n इन्टु 2ncn हैन इन्टु 1 को पावरमा यति गरे पनि त्यो 1 नै हुन्छ यहाँ -x को पावरमा n छ त्यो भनेको -1 को पावरमा n इन्टु x को पावरमा n अब x को पावरमा n र x को पावरमा n त क्यान्सल भयो र -1 इन्टु -1 +1 हुने भयो +1 को पावर n कति हुने भयो 1 हुने भयो सो 1 इन्टु कति हुने भयो 2ncn सो इट इज इक्वल्स टु -1 इन्टु -1 1 को पावरमा n इन्टु 2ncn हुने भयो त्यो भने कति हुने भयो 1 इन्टु 2ncn हुने भयो भनेपछि हाम्रो रिक्वायर्ड एक्सप्रेसन कति आउने भयो 2ncn इज द रिक्वायर्ड मिडल टर्म अफ द एक्सप्रेसन यसको मिडल टर्म कति हुने भयो 2ncn हुने भयो ल अब हामी नेक्स्ट क्वेशन जान्छौं क्वेशन नम्बर 85 ले यस्तो तरिकाले पनि गर्न सकिन्छ प्रोडक्ट इभन हुनको लागि के हुनु पर्छ भनेपछि प्रोडक्ट अड हुनु भएन सो यसको प्रोबेबिलिटी भनेपछि 1 - प्रोबेबिलिटी अफ प्रोडक्ट इज अड प्रोबेबिलिटी अफ अड प्रोडक्ट र अड प्रोडक्ट कुन बेला हुन्छ जुन बेला एउटा पनि इभन हुँदैन है एउटा पनि इभन नभएपछि तीनटै के लिनु पर्यो अड लिनु पर्यो त्यो भनेको 1 - c 10,3 डिवाइड बाइ c 20,3 है यही नै हाम्रो के हुन्छ रिक्वायर्ड आन्सर हुन्छ अब हामी नेक्स्ट क्वेशनमा जान्छौं
क्वेशन नम्बर 86 मा जाम। के भनेको छ भनेपछि इफ ai वेक्टर प्लस j वेक्टर प्लस k वेक्टर कमा i वेक्टर प्लस bj वेक्टर प्लस k वेक्टर एन्ड i वेक्टर प्लस j वेक्टर प्लस ck वेक्टर आर कोप्लानर देन। अब हेर्नुस् कुनै पनि तीनटा वेक्टर कोप्लानर हुनको लागि के हुनुपर्छ भनेपछि तिनीहरुको डिटरमिनेन्टको भ्यालु कति हुनुपर्छ 0। त्यो भन्नु मतलब a 1 1 1 b 1 1 1 c यो भने कति हुनुपर्छ 0 हुनुपर्छ। अब यसलाई एक्सपान्ड गर्दिम a टाइम्स bc minus 1 minus 1 टाइम्स c minus 1 minus 1 times 1 minus b कति हुनु पर्यो 0 हुनु पर्यो। त्यो भन्नुको मतलब a b c minus a minus c plus 1 plus minus 1 plus c is equals to 0। त्यो भन्नुको मतलब that is a b c must be equals to a plus b plus c plus 1 भयो यो तपाईँ plus 1 भयो 0 a plus b plus c a b c equals to a plus b plus c फेरि चेक गरिहालौँ bc minus 1 minus 1 times c minus 1 भयो अनि minus 1 हैन plus 1 हो। सो plus 1 यो तपाईँ के हुन्छ यहाँ minus b हुन्छ। त्यो भनेपछि तपाईको a plus b plus c यहाँ कति हुन्छ minus 2 हुन्छ। सो abc is equals to a plus b plus c minus 2। त्यो भनेको मतलब a plus b plus c is equals to abc plus 2 हुन्छ। अब हामी नेक्स्ट क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 87 मा जाम। क्वेशन नम्बर 87 ले के भनेको छ भनेपछि if x square by a plus y square by b plus 2xy by h is equals to 0 represents a pair of straight line and slope of one line is twice the slope of the other then the ratio of ab is to h square। अब यसलाई हामी के गर्दिन्छौं भनेपछि एलसीएम लिन्छौं। के भनिएको छ भनेपछि x square by a plus y square by b plus 2xy by h is equals to के छ 0 छ। यो भन्नुको मतलब bh x square plus ahy square plus 2abxy is equals to के छ 0 छ। यो भन्नुको मतलब bhx square plus 2abxy plus ah square is equals to 0 छ। अब स्ट्यान्डर्ड इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन के छ हाम्रो ax square plus 2hxy plus by square is equals to 0 र सम अफ स्लोप्स हाम्रो कति हुन्छ यो धेरै कुरा सोधिन्छ। सम अफ स्लोप्स र प्रोडक्ट अफ स्लोप भन्ने क्वेशन धेरै टाइम सोधिएको छ। प्रोडक्ट अफ स्लोप्स सम अफ स्लोप भन्ने कुरा चाहिँ हाम्रो हुन्छ -2h/b र प्रोडक्ट अफ स्लोप कति हुन्छ हाम्रो a/b। भनेपछि के भनिएको छ भनेपछि एउटाको स्लोप अर्कोको ठ्याक्क डबल छ भनेपछि एउटाले के मान्ने भनेपछि अर्कोले कति मान्नुपर्छ हामीले 2k मान्नुपर्छ। सो हाम्रो सम अफ द स्लोप्स कति हुने भयो 2k + k थियो 3k हुने भयो। त्यो 3k कति हुन्छ -2 इन्टु यहाँ h को भ्यालु कति छ 2ab ab मात्र ab डिवाइडेड बाइ b को भ्यालु कति छ हाम्रो ah। त्यसै गरी नै प्रोडक्ट अफ द स्लोप कति हुन्छ हाम्रो यहाँ 2k स्क्वायर हुन्छ दैट विल बी इक्वल्स टु a को भ्यालु कति छ यहाँ bh डिवाइडेड बाइ b को भ्यालु कति छ हाम्रो ah h क्यान्सल भयो अनि यो a क्यान्सल भयो। अब हामीले के थाहा छ भनेपछि यसलाई स्क्वायरिङ गरेर डिवाइड गरिदिन्छौं 9k स्क्वायर इज इक्वल्स टु 2 को स्क्वायर कति हुन्छ 4b स्क्वायर बाइ कति आउँछ h स्क्वायर र यो भनेको कति छ हाम्रो 2k स्क्वायर इज इक्वल्स टु b स्क्वायर b बाइ a। यो भनिसकेपछि हामीले कस्तो आउँछ k स्क्वायर क्यान्सल भयो। सो 9/2 इज इक्वल्स टु 4b स्क्वायर बाइ h स्क्वायर इन्टु के हुन्छ a बाइ b हुन्छ। यो b र यो b क्यान्सल हुन्छ। सो 9h स्क्वायर इक्वल्स टु कति आउँदो रहेछ हाम्रो 4ab आउँदो रहेछ। सो हामीले के सोधिएको छ ab is to h स्क्वायर सोधिएको छ भने कति आउँछ हाम्रो ab is to h स्क्वायर सोधिएको छ। सो ab is to h स्क्वायर सोधिएको छ भनेपछि हाम्रो यो b र b क्यान्सल भयो ab 4ab is equals to 4ab is equals to यहाँ 2 into 4 8 हुन्छ यहाँ 8 हुन्छ यहाँ 8 हुन्छ 8ab। सो 8ab is equals to कति हुन्छ हाम्रो यहाँ 9h स्क्वायर। सो ab is to h स्क्वायर को भ्यालु कति आउँछ हाम्रो 8:9 आउँछ। कति आउँदो रहेछ 8:9 आउँदो रहेछ है। क्वेशन नम्बर 88 लाई हेरौं। क्वेशन नम्बर 88 मा के भनिएको छ इफ द लाइन 2x + y + गामा इक्वल्स टु 0 इज नर्मल टु द प्याराबोला y स्क्वायर इक्वल्स टु -8x देन द भ्यालु अफ गामा इज। अब हामीले के थाहा छ भनेपछि कुनै पनि लाइन यो प्याराबोलामा नर्मल हुनको लागि यसलाई पहिला हामी केमा चेन्ज गर्छौं स्लोप इन्टरसेप्ट फर्ममा चेन्ज गर्छौं। केमा चेन्ज गर्छौं स्लोप इन्टरसेप्ट फर्ममा। स्लोप इन्टरसेप्टमा चेन्ज गर्दाखेरि y को भ्यालु कति आउँछ -2x - गामा र हामीले के थाहा छ y = mx + c भन्ने जुन लाइन छ त्यो प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax मा कुन बेला नर्मल हुन्छ इट विल बी नर्मल टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 4x इफ c = -2am - am क्यूब। भनिसकेपछि यहाँ c को भ्यालु कति छ यहाँ -गामा = -2 इन्टु a को भ्यालु कति छ हाम्रो यहाँ a को भ्यालु कति छ हाम्रो y स्क्वायर इक्वल्स टु 4x सँग कम्पेयर गर्नुस् 4a इक्वल्स टु -8 आउँछ a को भ्यालु यहाँबाट कति आयो -2। सो -2 इन्टु m भनेपछि हाम्रो कति छ यहाँ -2 नै छ
अनि माइनस a को भ्यालु हाम्रो कति छ -2 छ सो -2 इन्टु -2 को क्युब त्यो भनिसकेपछि दिस इम्प्लाइज माइनस गामा इज इक्वल्स टु -2 इन्टु -2 इन्टु -2 कति हुन्छ हाम्रो -8 हुने भयो है माइनस माइनस द प्लस 2 इन्टु कति हुने भयो -8 हुने भयो त्यो भनेको -24 हुने भयो देयरफोर माइनस गामाको भ्यालु -24 छ भनेपछि गामाको भ्यालु चाहिँ कति हुने भयो 24 हुने भयो सो रिक्वायर्ड भ्यालु अफ गामा इज हाउ मच 24 अब हामी नेक्स्ट क्वेशनमा जान्छौं ल क्वेशन नम्बर 89 मा हेरौं इन हाइपरबोला x² / cos स्क्वायर अल्फा - y² / sin स्क्वायर अल्फा इज इक्वल्स टु 1 करस्पोन्डिङ टु एनी चेन्ज इन a व्हिच अफ द फलोइङ इज नट चेन्ज पहिला हामी यसको इसेन्ट्रिसिटी निकाल्छौं इसेन्ट्रिसिटी भनेपछि √1 प्लस माइनस वाला टर्म के छ sin स्क्वायर अल्फा सो sin स्क्वायर अल्फा डिवाइड बाइ cos स्क्वायर अल्फा योले भनिसकेपछि cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा 1 सो 1 डिवाइड बाइ के आउँछ हाम्रो cos अल्फा इसेन्ट्रिसिटी आउँछ अब एब्सिस अफ भर्टिसेस भनेपछि के हुन्छ a भनेपछि हाम्रो के छ cos अल्फा 0 अनि माइनस cos अल्फा 0 which is dependent on अल्फा यो अल्फा मा डिपेन्डेन्ट छ भनेपछि यो हाम्रो आन्सर भएन अब एब्सिसाइ अफ फोकाइ कति हुन्छ हाम्रो AE, 0 AE, 0 भनिसकेपछि के हुन्छ हाम्रो a को भ्यालु कति दिएको छ a को भ्यालु cos अल्फा सो cos अल्फा इन्टु AE भनेपछि हाम्रो कति छ 1/cos अल्फा यो कति आउनु भयो 1 नै आउनु भयो सो यो इट इज इन्डिपेन्डेन्ट अफ अल्फा सो हाम्रो एब्सिसाइ अफ फोकाइ चाहिँ के हुन्छ भनेपछि इन्डिपेन्डेन्ट अफ अल्फा हुने भयो अब हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर 90 ला हेरौं क्वेशन नम्बर 90 मा के भनेको छ द डिफरेन्शियल इक्वेसन dy/dx = y² - x² / 2xy रिप्रेजेन्ट्स अब यसलाई हामी सिम्प्लिफाई गर्छौं यो भन्नुको मतलब 2xy dy = y² - x² dx त्यो भन्नुको मतलब 2xy dy - y² dx - x² dx अब सबै भेरिएबललाई आफ्नो भित्रसँग राखौं जस्तै कि यो डिफरेन्शियल के को फर्ममा छ y को फर्ममा छ भनेपछि यो y लाई भित्र राखौं भनेपछि x * dy² = -y² dx -x² कति हुने भयो dx हुने भयो यो भनेपछि x dy² भनेपछि dy² यहाँ छ यहाँ पनि y² छ -y² dx तर बीचमा के छ माइनस साइन छ भनेपछि यसको ठ्याक्कको अगाडिको स्क्वायर तल के गर्दिने डिवाइड गर्दिने x² = -x² / x² किन यस्तो गरेको किनकि हामीलाई के थाहा छ भनेपछि du/v = v du u लाई मैले यसरी लेखे -udv डिवाइड बाइ के हुँदै रहेछ v² हुँदै रहेछ र यसले ठ्याक्कै एक्ज्याक्टली यो फर्म क्याच गरेछ भनेपछि डिवाइड बाइ के गर्दिने x² अनि बोथ साइड गर्दिने यो भनेपछि d अफ y² / x = d अफ -x हुने भयो किनकि यो -1 हुने भयो माइनस भित्र गरे के हुन्छ -x हुन्छ डिफरेन्शिएट अब दुईटा साइडमा इन्टिग्रेसन गरेपछि के हुन्छ y² / x = कति आउँछ -x + c आउँछ त्यो भन्नुको मतलब y² = -x² + cx that is x² + y² - cx = के हुन्छ 0 हुन्छ सो x² + y² - cx = 0 भन्नुको मतलब हाम्रो के छ भनेपछि √c पनि 0 छ हाम्रो र f पनि कति छ हाम्रो 0 छ भनेपछि ax² + by² x² + y² + 2gx + 2fy प्लस c = 0 सँग कम्पेयर गर्ने हो भने c सँग हाम्रो कति भ्यालु छ 0 छ र f सँग पनि कति भ्यालु छ 0 छ हामीलाई के थाहा छ लेन्थ अफ y इन्टरसेप्ट भनिसकेपछि लेन्थ अफ y इन्टरसेप्ट हाम्रो कति हुन्छ 2√f² - c 2√f² - c f पनि 0 c पनि 0 भनेपछि y इन्टरसेप्ट कति हुन्छ 0 सो y इन्टरसेप्ट 0 हुनुको मतलब त्यो सर्कलले के गरेको छ हाम्रो y एक्सिस लाई टच गरेको छ भनेपछि यो के हो अ फ्यामिली अफ सर्कल्स दैट इज टचिङ y एक्सिस क्वेशन नम्बर 91 ला हेरौं क्वेशन नम्बर 91 मा के भनेको छ लिमिट x टेन्ड्स टु इन्फिनिटी x + 2/x + 1 होल रेज टु द पावर x + 3 को भ्यालु कति हुन्छ तपाईले एउटा फर्मुला लेखाउनु भयो होला कुनै पनि सरले नत्र एउटा फर्मुला के राख्नुस् भनेपछि लिमिट x टेन्ड्स टु इन्फिनिटी x + a upon x + b to the power x + c = कति हुन्छ जहिले पनि e to the power a - b हुन्छ कति हुन्छ e to the power a - b हुन्छ भनेपछि लिमिट x टेन्ड्स टु इन्फिनिटी x + 2 डिवाइड बाइ x + 1 कति हुँदै रहेछ e to the power 2 - 1 त्यो नै कति हुँदै रहेछ e हुने रहेछ भनेपछि यसको आन्सर हाम्रो कति हुने रहेछ e हुने रहेछ क्वेशन नम्बर 92 ला हेरौं क्वेशन नम्बर 92 मा के भनेको छ इन्टिग्रेसन अफ 10 to the power 3 log 10x + e को पावर x - 1 dx भनेपछि इन्टिग्रेसन अफ 10 to the power
10 to the power 3 log base 10 x plus e to the power x minus 1 dx हो दिएको छ। यो भनेको इंटीग्रेशन अफ 10 log base 10 x cube plus e to the power x minus 1 dx हो। यो भनेपछि हाम्रो x cube plus e को power x minus 1 dx हो र यो भनेको कति हाम्रो x to the power 4/4 plus e to the power x minus 1 plus c। किनकि हामीलाई के थाहा छ भनेपछि a log a y is equals to कति हुन्छ y भनेपछि 10 र 10 सेम छ भनेपछि यहाँ x क्यूब तल आउनेमा x क्यूब इंटीग्रेशन कति हुन्छ x to the power 4। So x to the power 4/4 plus e to the power x minus 1 plus c is our required answer। अब हामी क्वेशन 93 लाई हेर्छौं। क्वेशन 93 मा के भनेको छ भनेपछि the side of an equilateral triangle is a units and is increasing at a rate of k unit per second and the rate of increase of its area is। हामीलाई के थाहा छ भनेपछि इक्विलेटरल ट्रायंगल को एरिया a is equals to √3/4a² हुन्छ। त्यो भनेपछि a is equals to अब हामीलाई के थाहा हुन्छ dA/dt is equals to √3/4 into 2a into dA/dt। यो भनेपछि √3/4 into 2 into a को भ्यालु कति दिएको छ हामीलाई द रेट अफ इन्क्रिज इन एरिया को सो डाइरेक्ट एक्सप्रेसन सोधेको छ dA/dt ले हामीलाई के दिएको छ 2 र 2 क्यान्सल भयो। सो दैट इज इक्वल्स टु √3/2ak इज द रिक्वायर्ड भ्यालु अफ dA/dt। सो dA/dt को भ्यालु कति आउँदो रहेछ √3/2ak आउँदो रहेछ। अब हामी नेक्स्ट क्वेशन आन्सरौं। क्वेशन 94 मा जाम। क्वेशन नम्बर 94 मा के भनिएको छ द एरिया बाउन्डेड बाइ y इक्वल्स टु ln x x एक्सिस एन्ड द कोर्डिनेट्स x equals to 1 2 x equals to 2 है। यो x equals to 1 x equals to 2 अनि यो x एक्सिस र यो ln x को बीचको के छ एरिया निकाल्नु पर्ने छ। भनेपछि हाम्रो के हुन्छ भनेपछि दैट इज इक्वल्स टु इंटीग्रेशन फ्रम 1 देखि 2 ln x dx। ln x इंटीग्रेशन तपाईलाई थाहा छ x ln x minus x ln x minus x है। कहाँदेखि कहाँसम्म जानु पर्छ 1 देखि 2 सम्म जानु पर्छ। त्यो दैट इज इक्वल्स टु 2 ln 2 minus 2 minus of 1 ln 1 minus 1 त्यसको 2 ln 2 minus 2 ln 1 0 minus minus the plus 1 त्यसको कति हुन्छ 2 ln 2 minus 1 कति आउँदो रहेछ हाम्रो 2 ln 2 minus 1 2 ln 2 minus 1 भनेपछि यो भनेको कति हो ln 4 minus 1 भनेपछि हाम्रो कति आउँछ ln 4/e कति आउँदो रहेछ ln 4/e कति आउँदो रहेछ हाम्रो ln 4/e किनकि 1 भने के हो ln e हो। क्वेशन नम्बर 95 ले हेरौं। क्वेशन 95 ले के भनेको छ इन अ ट्रायंगल ABC if sin A into sin B is equals to AB/c² then the triangle is। अब हामीलाई के थाहा छ भनेपछि sin A/A is equals to sin B/B। त्यो भनेपछि हाम्रो यहाँ के छ sin A sin B/AB is equals to 1 अपन के आयो c² आयो। अब sin A/A र sin B/B त के हुन्छ बराबर हुन्छ र यो भनेको के हो 2r हो र यो भनेको के हो sin c अपन c हो। यो भनेपछि sin A/A ले हामी के लेख्न सक्छौं 2r into के लेख्न मिल्छ 2r is equals to 1 अपन के लेख्न मिल्छ c² लेख्न मिल्छ र c² into 2r को स्क्वायर भनेपछि c² into 2r को स्क्वायर that is equals to 1। त्यो भनेपछि c2r होल स्क्वायर इज इक्वल्स टु 1 c into 2r भनेको के हो sin c हो। सो sin स्क्वायर c इज इक्वल्स टु कति आउने भयो यहाँ sin स्क्वायर c इज इक्वल्स टु 1 त्यो भनेको sin c को भ्यालु कति आउने भयो +-1। अब ट्रायंगलमा त माइनस हामी लिदैनौ सो +1 दैट इज इक्वल्स टु देयरफोर c को भ्यालु हाम्रो कति आउने भयो π/2 हुने भयो। सो c को भ्यालु π/2 हुने बित्तिकै हाम्रो ट्रायंगल कस्तो हुन्छ राइट एंगल ट्रायंगल हुन्छ। ल क्वेशन नंबर 96 में हेरौं। क्वेशन नंबर 96 में के भनेको छ if sin inverse x/5 plus cosec inverse 5/4 is equals to π/2 then x is equals to what। के भनेको छ sin inverse x/5 plus cosec inverse 5/4 is equals to π/2 भनेको छ। हामीले के को भ्यालु निकाल्नु पर्ने छ x को भ्यालु निकाल्नु पर्ने छ। x को भ्यालु निकाल्नु पर्ने छ भने sin inverse x/5 लाई के लेख्न मिल्छ cosec यसलाई फेरि के गरौं sin inverse x/5 plus यसलाई के लेख्न मिल्छ sin inverse 4/5 यो भनेपछि कति हुन्छ sin inverse अब π/2 भनेको के हो हामीलाई के थाहा छ भनेपछि π/2 is equals to sin inverse x plus cos inverse x हो। sin inverse x plus cos inverse x भनेपछि x को भ्यालु जे पनि राख्दा हुन्छ। यहाँ नोन भ्यालु अफ sin के छ 4/5 छ त यसलाई के लेख्न मिल्छ sin inverse of 4/5 plus cos inverse of 4/5 त्यो भन्नुको मतलब यो र यो त के हुन्छ क्यान्सल हुन्छ। यो भन्नुको मतलब sin inverse of x/5 is equals to cos inverse of 4/5
देयरफोर x भ्यालु कति आउँछ यहाँबाट 3 आउँछ किन हामीलाई थाहा छ है sin अब कुनै पनि राइट एंगल ट्रायंगलमा हेर्नुस् त यहाँ के छ यहाँ 5 छ यहाँ 3 छ यहाँ 4 छ भने sin इन्भर्स 4/5 भन्नु भनेको यही हो cos इन्भर्स 3/5 भन्नु भनेको यही हो और sin इन्भर्स 3/5 भनेको यही एंगल हो cos इन्भर्स 4/5 भनेको पनि यही एंगल हो सो sin इन्भर्स 3/5 इक्वल्स टु cos इन्भर्स कति हुन्छ 4/5 हुन्छ हाम्रो x भ्यालु कति आउँदो रहेछ 3 आउँदो रहेछ x भ्यालु कति हो 3 ल आजको लागि यति नै रह्यो अब अर्को पाली फेरि भेट गरौँला इफ यु हेभ एनी क्वेशन प्लिज लिभ द क्वेशन इन द कमेन्ट सेक्सन है र आजको लागि यति नै थ्यांक यू बाइ बाइ हैव अ गुड डे